नमस्कार न्यूज 24 टेलिभिजन को नियमित प्रस्तुति कल 24 मा स्वागत छ। दर्शकहरु सदरमुकाम या केन्द्र त्यसमाथि राजधानी पनि यो विषय र स्थानको छनोट गर्नु फलामको चिउरा चपाउनु सरह बन्दै आएको छ सरकारवालाहरुका लागि। लुम्बिनी प्रदेशको नाममा कुनै विवाद भएन तर राजधानी अस्थायी मुकाम बुटवलबाट भालुबाङ पुर्याउँदा चर्केको विवादले राष्ट्रिय स्तरमा नै तरंग उत्पन्न गरी छाड्यो। अहिले यस्तै खालको ज्वरोहरु स्थानीय तहमा फुट्न थालेका छन्। सदरमुकाम या केन्द्र जनप्रतिनिधिको स्वार्थ र केही स्वार्थी तत्त्वहरूको चलखेलमा नभई सबै स्थानीयवासीलाई पाएक पर्ने ठाउँलाई रोजिनुपर्छ जहाँ सुविधा सबै होस्। तर स्वार्थमा परेर गरिने निर्णयले विवाद निम्त्याउँछ नै। यस्तै विवाद देखिएको छ बैतडीको सुर्नेया गाउँपालिकाको केन्द्रको विषयलाई लिएर, जहाँ गाउँपालिका अध्यक्ष वीरबहादुर विष्टमाथि नै कुटपिट भएको छ। यो एउटा रिपोर्ट हुनेछ आजको कार्यक्रममा। यस्तै स्थानीय तह भ्रष्टाचारको नयाँ अखडा बन्दैछ भन्दा कसैको दुई मत नरहने भयो। अब रौतहटको चन्द्रपुर नगरपालिकामा देखिएको एउटा उदाहरणले स्थानीय तहमा हुने भ्रष्टाचार कुन हदसम्म घिनलाग्दो हुन्छ भन्ने छर्लङ्ग भएको छ। नगरपालिकाले लगभग सबै वडा अध्यक्षहरूलाई 25 लाख खर्च गरेर खरिद गरेको पल्सरदेखि लोभलाग्दो स्कुटरसम्म उपलब्ध गरायो। तर अहिले मासिक 10,000 यातायात खर्च उपलब्ध गराउने भएपछि वर्षौँ चढेको मोटरसाइकल र स्कुटरहरू उनीहरूले नगरपालिका नै फिर्ता गरेका छन्। भ्रष्टाचारको यो नाङ्गो नाचको रिपोर्ट पनि आज हामीसँग हुनेछ। यस्तै खुमलचार स्थित कृषि अनुसन्धान फार्ममा पालिएको कुखुरा र बङ्गुरले फैलाएको दुर्गन्धले आजित भएका स्थानीयवासीको फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा हामीसँग हुनेछ। यसबाहेक तपाईँ दर्शकहरूसँग प्रत्यक्ष कुराकानी र तपाईँका गुनासो सुन्ने कुरामा पनि हामी जोडिनेछौँ। दर्शकहरू कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। एउटा अर्को नयाँ श्रृङ्खलामा तपाईँहरूका समस्या समाधान गर्नका लागि र ससाना समस्या पनि समाधान गर्ने प्रयासमा हामी निरन्तर लागिपरेका छौँ। विशेष गरी तपाईँहरूले हामीलाई सम्पर्क गर्न चाहनुहुन्छ, कुनै जानकारी समस्याबारे बताउन चाहनुहुन्छ भने त्यसको समाधानको प्रयास हामी गर्नेछौँ। जसका लागि तपाईँले हाम्रो हटलाइन अर्थात् टोल फ्री नम्बर 1660-011-2424 र यसै गरी एनसेल नम्बर 9805-7-2424 र भाइबर नम्बर 9884-011-0037 कल गर्न सक्नुहुन्छ। तपाईँले जानकारी गराउन सक्नुहुन्छ र सँगसँगै कार्यक्रममा तपाईँले उजागर गर्नुभएका विषयवस्तुहरूलाई रिपोर्ट मार्फत प्रस्तुत गर्छौँ, त्यसको फलोअप गर्छौँ। जबसम्म त्यसको समाधान निस्कदैन त्यसलाई निरन्तर रूपमा हामी फलो गरिरहन्छौँ। र तपाईँले कुनै किसिमको समस्या भोगिरहनु भएको छ, कुनै पीडामा हुनुहुन्छ, कुनै आपद विपदमा परिरहनु भएको छ, त्यो समस्या बेहोर्दै आउनु परिरहेको छ भने तपाईँ सम्पर्क गर्नुहोस्। तपाईँको समस्या समाधानका लागि हामी कोसिस गर्नेछौँ। र यदि आफ्ना गाउँठाउँका स्थानीय जनप्रतिनिधि र सम्बन्धित अन्य निकाय समक्ष यहाँको केही प्रश्न छ भने त्यो प्रश्न पनि तपाईँले सिधै उहाँहरू समक्ष राख्न सक्नुहुन्छ। त्यसका लागि हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आएका छौँ। र आज विविध विषयहरू हुनेछन् कार्यक्रममा। विशेष गरी यसअघि पनि जानकारी गराए, अहिले स्थानीय तहको केन्द्र सार्ने विवाद चर्कोदो छ। विशेष गरी अहिले अधिकांश स्थानीय तहमा केन्द्रका विषयलाई लिएर विवाद बढिरहेको छ र बैतडीको सुर्नेया गाउँपालिकामा त अध्यक्ष सहित अन्य 14 जनामाथि कुटपिट भएको छ। जहाँ कुटपिट भइसके पछाडि यो विषय बारे हामीलाई स्थानीयले जानकारी गराइसके पश्चात र यसबारेको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ र सत्य तथ्य बुझ्ने कोसिस हामी आजको कार्यक्रममा गर्नेछौँ। र सँगसँगै रौतहटको स्थानीय तह विशेष गरी चन्द्रपुर नगरपालिकामा स्थानीय वडा अध्यक्षहरूले लिएको मोटरसाइकल 2 वर्ष प्रयोग गरेर त्यो मोटरसाइकल अहिले मासिक 10,000 पाउने लोभमा फिर्ता गरेका छन् र ती मोटरसाइकलहरू अहिले नगरपालिकामै थन्किएको स्थिति छ। यस किसिमको भ्रष्टाचार त्यहाँ मौलाइरहेको स्थिति र विशेष गरी स्थानीय सरकारको रकमको दुरुपयोग भइरहेको अवस्थाको बारेमा पनि हामीलाई जानकारी आइसके पश्चात हामीले यसबारे पनि आजको कार्यक्रममा रिपोर्ट प्रस्तुत गर्दैछौँ र सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ। र सँगसँगै हामीले केही दिन अघिदेखि निरन्तर रूपमा फलो गरिरहेको विषय विशेष गरी स्थानीयले खुमलचारमा रहेको एउटा
फार्मबाट कुखुरा तथा बंगुर फार्मबाट निस्किएको दुर्गन्धका विषयलाई लिएर हामीलाई गुनासो गरिसके पश्चात यसको रिपोर्टिङ गरेका थियौँ र सम्बन्धित निकायसँगको जवाफ लिने कोसिस सहितको फलोअप रिपोर्ट आजको कार्यक्रममा हामीले प्रस्तुत गर्न गइरहेका छौँ। र सबैभन्दा पहिले आजको पहिलो विषय राजनीतिक प्रतिशोधका कारण स्थानीय तहका काम कारवाही प्रभावित हुने गरेका छन्। फरक फरक पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरू बीच नै स्थानीय तहका निर्णयहरूमा मतभेद देखिने गरेको छ। पार्टीगत रूपमा पनि एकले अर्काको खुट्टा तान्ने प्रवृत्ति स्थानीय तहमा मौलाउँदै गएको पाइन्छ, जसले गर्दा स्थानीय तहले सोचे अनुरूपको काम गर्न नसक्दा त्यसको प्रत्यक्ष असर भने आम नागरिकमा परिरहेको छ। पछिल्लो समय पार्टी विवादको चपेटामा परेको छ बैतडीको सुर्नैया गाउँपालिका। कार्यक्रम कल 24लाई स्थानीयले गराएको जानकारी अनुसार गाउँपालिकाका अध्यक्ष वीरबहादुर विष्टमाथि नै कुटपिट भएको छ। विशेष गरी गाउँपालिकाको केन्द्रको विषयलाई लिएर भएको झडपमा कम्तीमा 14 घाइते भएका छन्। स्थानीयको गुनासोपछि तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। बैतडीको सुर्नैया गाउँपालिकाको केन्द्रको विषयलाई लिएर गाउँपालिका अध्यक्ष वीरबहादुर विष्टमाथि कुटपिट भएको छ। कार्यक्रम कल 24लाई स्थानीयले गराएको जानकारी अनुसार सङ्घर्षरत पक्षले लगाएको ताला खोल्न जाँदा गाउँपालिका अध्यक्ष विष्टमाथि ढुङ्गा प्रहार भएको हो। कुटपिटबाट अध्यक्ष विष्टसहित 14 घाइते भएका छन्। यो हेर्नुहोस्। हाल सुर्नैया वडा नम्बर 5 बडाईमा रहेको गाउँपालिकाको केन्द्र वडा नम्बर 5 र 6 को बीचमा पर्ने पवितामा सार्न खोजेको भन्दै स्थानीयहरूले केही दिन अघि तालाबन्दी गरेका थिए। केन्द्रका विषयमा बुधबार दिनभर छलफल हुँदा समेत निष्कर्षमा नपुगेपछि बेलुका ताला खोल्न खोज्दा झडप भएको प्रहरीले जनाएको छ। त्यस्तै झडपमा परेर 5 प्रहरी पनि घाइते भएका छन्। सङ्घर्षरत पक्षका 6 घाइते भएका छन् भने अध्यक्ष विष्टसँग रहेका अन्य 3 घाइते भएको सुर्नैया पुगेको इलाका प्रहरी कार्यालय पाटनले जनाएको छ। सुर्नैया गाउँपालिकाको केन्द्र पविता राख्ने गाउँ कार्यपालिकाले गत वर्ष नै निर्णय गरेको थियो, तर स्थानीयहरूले भने सर्वोच्चमा विचाराधीन मुद्दा भएकाले केन्द्रका विषयमा कुनै काम गर्न नपाइने भन्दै गाउँपालिकामा तालाबन्दी गरेका थिए। गाउँपालिकामा तालाबन्दीकै कारण बुधबार हुने भनिएको गाउँसभा समेत हुन सकेको छैन। सुर्नैया गाउँपालिका मात्र होइन, पछिल्लो समय अधिकांश स्थानीय तहमा केन्द्रका विषयलाई लिएर विवाद बढ्दो छ। राजनैतिक प्रतिशोध र स्वार्थका कारण स्थानीय तहका निर्णय हुँदा त्यसको प्रत्यक्ष मारमा भने नागरिक नै पर्ने गरेका छन्। दर्शकवृन्द, यसरी हिजो भएको यो झडपमा विशेष गरी गाउँपालिका अध्यक्षमाथि नै कुटपिट भएको छ र अन्य 14 व्यक्तिहरू घाइते भएका छन्, जसमा प्रहरीका तर्फबाट पनि 5 व्यक्तिहरू प्रहरीहरू घाइते भएको अवस्था छ र सँगसँगै सङ्घर्षरत पक्षका 6 घाइते भएका छन् भने अध्यक्ष विष्टसँगै रहेका अन्य 3 व्यक्तिहरू पनि घाइते भएका छन्। यसरी स्थानीय तहमा अहिले राजनैतिक प्रतिशोधका कारणले स्थानीय तहले गरेका निर्णयमा चित्त नबुझाइ भएपछि यस किसिमको झडप भइरहेको छ, विभिन्न किसिमका विवादहरू देखिएका छन्। यस घटनालाई लिएर हामीलाई गुनासो आइसके पछाडि र भिडियो समेत प्राप्त भइसके पछाडि यसको सत्य तथ्य बुझ्ने प्रयास स्वरूप यो रिपोर्ट हामीले यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ र थप जानकारीका लागि हामी कोसिस गरिरहेका छौँ। यति बेला सुर्नैया गाउँपालिकाका अध्यक्ष वीरबहादुर विष्टसँग कुराकानी गर्ने र सँगसँगै सुर्नैया गाउँपालिकाका उपाध्यक्ष लीला विष्टसँग पनि कुराकानी गर्ने कोसिस हाम्रो रहनेछ र सँगसँगै प्रहरी निरीक्षक धनदेव साउदसँग पनि हाम्रो कुराकानी गर्ने कोसिस यति बेला जारी नै रहेको छ, जहाँ सुर्नैया गाउँपालिकाको वडा नम्बर 5 बडाइलमा रहेको अहिलेको केन्द्रलाई सार्नका लागि यसअघि नै विशेष गरी गाउँ कार्यपालिकाले गत वर्ष नै निर्णय गरेको र त्यस पछाडि यसको विषयमा विरोध भएपछि सर्वोच्चमा विचाराधीन मुद्दा भएकाले अहिले तत्कालका लागि यो गाउँपालिकाको केन्द्र नसार्न भनेर स्थानीयहरूले स्थानीय पालिकाको कार्यालयमा तालाबन्दी नै गरेको स्थिति रहेको छ र तालाबन्दी खोल्न जाँदाखेरि हिजो साँझ त्यहाँ झडप भएको र गाउँपालिका अध्यक्षमाथि कुटपिट भएको र सँगसँगै केही अन्य स्थानीयमाथि पनि कुटपिट भएको र जसमा प्रहरीहरू समेत घाइते भएको घटना रहेको छ। यसरी राजनैतिक प्रतिशोधका कारणले गाउँपालिकाको केन्द्र सार्ने विषयमा विवाद देखिएपछि झडपको स्थिति सृजना भएको छ। स्थानीय तहमा विशेष गरी जनताले यति बेला
विभिन्न किसिमका अपेक्षा अनुसार जनप्रतिनिधिहरू चुनेर पठाएका छन्, तर त्यो अपेक्षा अनुसार काम हुन नसकेपछि र यति बेला हामीसँग जोडिनु भएको छ प्रहरी निरीक्षक धनदेव सावन्त, हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद हजुर। हजुर, अब यो हिजोको घटना विशेष गरी झडप नै भएछ, हामीलाई यसबारे त्यहाँका स्थानीयले गुनासो गरिसके पछाडि र केही दृश्यहरूसहित पठाइसके पछाडि हामीले यो सम्बन्धी रिपोर्ट पनि प्रस्तुत गरेका छौँ। खासमा यो विवाद घटना कसरी भएको यसबारे बताउनुहोस् न। यसमा के भएको छ भने सर, हजुर, यो गाउँपालिकाले एउटा निर्णय गरिसकेका छ कि पालिका छाड्ने भने नजिकै हो, एउटै गाउँ 5 नम्बर वडा कार्यालयभित्रै हो, हजुर, र यिनीहरूको मुद्दा सर्वोच्चमा नै परेको रहेछ पहिला, हजुर, अहिले त्यो चाहिँ विचाराधीन अवस्थामा भएको कारणले एउटा पक्षको चाहिँ त्यो विचाराधीनको अवस्था नहुन्जेलसम्म नसार्ने भन्ने हो, र एउटा पक्षको पालिकाले निर्णय गरिसकेका विषयलाई छाड्नुपर्छ भन्ने अर्को पक्ष भएर, हजुर, यो एक आपसमा दुईवटा पक्ष बिच त्यो किसिमको द्वन्द्व टाइपको भएको हो। अब प्रहरीतर्फ पनि 5 जना घाइते भएको भनेर बुझिएको छ, सँगसँगै गाउँपालिका अध्यक्षमाथि नै कुटपिट भएको अवस्था पनि छ। अहिले प्रहरीहरूको स्वास्थ्य अवस्था कस्तो छ, अन्य त्यहाँ घाइते भएका गाउँपालिका अध्यक्ष सहितको अन्यहरूको स्वास्थ्य अवस्था कस्तो छ, यसबारे जानकारी गराउनुहोस् न। सबैजनाहरू सामान्य किसिमको घाइते हो, त्यस्तो जटिल किसिमको घाइते कोही छैन। अध्यक्षज्यू चाहिँ हल्का टाउकोमा चोट लागेका कारणले थप उपचारको लागि धनगढी जानुभएको छ। गाउँपालिका अध्यक्षलाई थप उपचारका लागि धनगढी पठाइएको छ, धनगढी तर्फ जानुभएको छ, त्यो पनि सामान्य किसिमकै बनाएको छ अहिलेसम्म। अहिले सामान्य समाहरूको अवस्था, हजुर हजुर, विशेष गरी अब यो सङ्घर्षरत पक्ष र सँगसँगै झडप गर्ने दुवै पक्षका व्यक्तिहरूको पहिचान भएको छ कि छैन, यहाँहरूले कसरी अनुसन्धान गरिरहनु भएको छ यो विषयमा? अहिले दुईटै पक्षको पहिचान भइसकेको छ, उनीहरूको भनाइ चाहिँ माग के छ भने एउटा पक्षको सर्वोच्चको विचाराधीन अवस्थाको विषयलाई अहिले यथावत नै हुँदिनु भन्ने छ, अर्को पक्ष गाउँपालिकाले निर्णय गरिसकेका विषय हुनाले छाड्नुपर्छ भन्ने नै हो। अब अहिलेसम्म त्यस्तो किसिमको अहिले चाहिँ पछिल्लो समय दुइटै त्यस्तो द्वन्द गर्ने खाले, त्यस्तो झडप गर्ने खाले अवस्था चाहिँ छैन। अब विशेष गरी हिजोको जुन झडप हेर्ने हो भने त्यहाँ एकदमै स्थिति पनि तनावपूर्ण रहेको देखिन्छ। अब यो घटनालाई लिएर प्रहरीले केही अब त्यस्तो किसिमको छानबिन गरेर कारवाही गर्ने अथवा त्यसलाई कारवाहीको दायरामा ल्याउने केही त्यस्तो किसिमको गर्छ वा गर्दैन, के हुन्छ त्यो विषयमा? अब अनुसन्धान गर्ने भन्दा त सबै रेकर्डहरू गरेर राखेका छौँ, हजुर, त्यसको अनुसन्धान होला, उजुरी परेपछि त्यही अनुसारले कारवाही प्रक्रिया अगाडि बढ्छ होला। अहिलेसम्म उजुरी परेको छैन भनेपछि अब यो घटनालाई लिएर दुवै पक्षबीच झडप भयो, एकले अर्कालाई कुटपिट गर्यो, त्यहाँ रगताम्य भयो, त्यो यतिमै शान्त हुने हो अथवा के हो? उजुरी परिसकेपछि कारवाही पनि हुन्छ, के हुन्छ? उजुरी परेपछि कारवाही हुन्छ हुन्छ। हस्, यो घटनालाई लिएर तपाईँहरूले कसरी बुझ्नु भएको छ, विशेष गरी केही राजनैतिक प्रतिशोधका कारणले पनि यस किसिमको तनाव त्यहाँ सृजना भएको भनेर बुझिएको छ। अहिले जुन हिसाबले कार्यालय सार्न खोजिएको छ, त्यो 5 र 6 को वडा नम्बरको बिचमा पविता भन्ने स्थानमा सार्न खोजिएको, जहाँ 4 किलोमिटर अझ पर सार्दाखेरि स्थानीयलाई थप शास्ति हुने खालको पनि देखिएर चाहिँ यो विवाद भएको भन्ने बुझिएको पनि छ। यसलाई तपाईँहरूले कसरी लिनुभएको छ, यसको वास्तविकता के हो? अब यो विषयमा यिनीहरूले गाउँपालिकाले सर्वसम्मत नै निर्णय गरेका विषय हो, हजुर, र अर्को पक्षले चाहिँ सर्वोच्चमा मुद्दा दायर गरेका विषय हुनाले यिनीहरू एक आपसमै बाजिया कारणले मात्रै हो, त्यस्तो राजनीतिक अहिलेसम्म त्यस्तो केही देखिँदैन। हस्, यो जानकारीका लागि धन्यवाद। दर्शकमा हुनुहुन्थ्यो यति बेला धनदेव सावन्त, हामीसँग जोडिनु भएको थियो प्रहरी निरीक्षक, उहाँसँग हामीले यो घटनाको बारेमा जानकारी लियौँ र हामी कोसिस गरिरहेका छौँ गाउँपालिकाका अध्यक्ष वीरबहादुर विष्टसँग कुराकानी गर्ने र सँगसँगै सुर्नया गाउँपालिकाका उपाध्यक्ष लीला विष्टसँग पनि हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। र विशेष गरी स्थानीयले बताएअनुसार अहिले जुन हिसाबले गाउँपालिकाले सार्न खोजिरहेको छ केन्द्र, त्यो वडा नम्बर 5 र 6 मा रहेको त्यसको बिचमा पर्ने पविता भन्ने स्थानमा सार्न खोजिरहेको छ, जहाँ अहिले रहेको केन्द्रभन्दा अझ 4 किलोमिटर पर र स्थानीयलाई अलिकति पाएक नपर्ने ठाउँमा चाहिँ त्यो सार्न खोजिएको भन्दै यसरी विवाद भएको भन्ने किसिमको कुरा पनि बाहिर आएको छ। यसबारे पनि हामी सत्य तथ्य बुझ्ने
कोशिश गरिरहेका छौं। विशेष गरी यसरी गाउँपालिका अध्यक्षमाथि नै कुटपीट भएको छ, यो सामान्य विषय पक्कै पनि होइन। र सँगसँगै प्रहरीका तर्फबाट पनि पाँचजना व्यक्तिहरू घाइते भएका छन् र अन्य सङ्घर्षरत पक्षका व्यक्तिहरू जसले यसको विरोध गरेका छन् त्यसतर्फका व्यक्तिहरू पनि घाइते भएको स्थिति छ। स्थानीय तहमा यस किसिमको बखेडा, यस किसिमको तनाव, यस किसिमको झडप हुनु पक्कै पनि यो राम्रो कुरा होइन। र यति बेला हामीले सुर्नया गाउँपालिकाका उपाध्यक्ष लीला विष्टसँग हामीले कुराकानी गर्ने कोसिस गरेका थियौँ। उहाँले यति बेला हाम्रो टेलिफोनमा प्रत्यक्ष रूपमा हामीसँग नबोल्ने बताउनु भएको छ र त्यस पछाडि पुनः हामीले कोसिस गर्दाखेरि यसबारे घटनाबारे बताउनुहोस् भनेर भनिरहँदाखेरि उहाँले यति बेला हामीले फोन ट्राई गरिरहँदा उहाँले आफ्नो मोबाइल स्विच अफ गर्नुभएको छ। र यसरी हेर्ने हो भने यो दुई पार्टी बिचको राजनैतिक प्रतिशोधका कारणले यो घटना भएको सजिलै अनुमान समेत लगाउन सकिन्छ र स्थानीयले पनि त्यही बताउँदै आएका छन् र हामीलाई जानकारी दिने। र यति बेला लीला कुमारी विष्ट उपाध्यक्ष सुर्नया गाउँपालिकाको जो उपाध्यक्ष हुनुहुन्छ उहाँले हाम्रो हामीले यसबारेमा जान्ने बुझ्ने कोसिस गरिरहँदा उहाँले यो घटनाको बारेमा हामीलाई जानकारी दिन मान्नु भएको छैन र आफ्नो टेलिफोन यति बेला स्विच अफ गर्नुभएको छ। हामीले कोसिस गरिरहँदा र उहाँ न्यायिक समितिको संयोजक पनि हो, उहाँले यस विषयमा जानकारी दिनुपर्छ जे भएको हो त्यस हिसाबले कम्तीमा जनप्रतिनिधिहरूले कम्तीमा आफ्नो जवाफदेहिता पुरा गर्नुपर्छ र यस घटनाको बारेमा के हो सत्य तथ्य यसबारे जानकारी दिनुपर्छ। तर उहाँसँग हामीले जानकारी लिन खोजिरहँदा कोसिस गरिरहँदा बताउनुहोस् यसबारे हामीलाई भनिरहँदा उहाँले यसबारे बोल्न मान्नु भएको छैन र आफ्नो टेलिफोन यति बेला स्विच अफ गर्नुभएको जानकारी मास्टर कन्ट्रोल रुमबाट मलाई जानकारी प्राप्त भएको छ। उहाँ न्यायिक समितिको संयोजक पनि हो, आफ्नो पालिकामा यस किसिमको विवाद, यस किसिमको तनाव, यस किसिमको झडप हुँदाखेरि जनप्रतिनिधिहरू जवाफदेही हुनुपर्छ र उहाँहरूले जवाफ दिनुपर्छ। यस किसिमको राजनैतिक प्रतिशोधका कारणले स्थानीय तहमा कुनै किसिमको तनाव झडप गर्न पाइँदैन र यो राजनैतिक प्रतिशोधका कारण हुने निर्णयका कारणले स्थानीय नागरिकहरूको अधिकारलाई वञ्चित गराउन पाइँदैन। हामी यही भन्न खोजिरहेका छौँ, विशेष गरी हामी कोसिस गरिरहेका छौँ र यति बेला सुर्नया गाउँपालिकाका उपाध्यक्षसँग हामीले कोसिस गऱ्यौँ। उहाँले आफ्नो टेलिफोन स्विच अफ गर्नुभएको छ, हामीलाई जानकारी गराउनुहोस् भनेर भनिरहँदा उहाँले यति बेला आफ्नो मोबाइल स्विच अफ गर्नुभयो। यस विषयमा बोल्दिनँ भनेर उहाँले सजिलै अस्वीकार गरिदिनु भएको छ र यस विषयमा उहाँले जानकारी दिने हामीले जानकारी दिनुहोस् भनेर भनिरहँदा उहाँले बोल्न मान्नु भएन र आफ्नो टेलिफोन यति बेला स्विच अफ गर्नुभएको जानकारी प्राप्त भएको छ। र सँगसँगै हामी कोसिस गरिरहेका छौँ सुर्नया गाउँपालिकाका अध्यक्ष वीरबहादुर विष्टसँग पनि कुराकानी गर्ने कोसिस गरिरहेका छौँ, उहाँहरूसँगको कुराकानी हुने कोसिस जारी रहनेछ। त्यसअघि एकजना सर्वसाधारण हामीसँग जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? रुकुम पश्चिम चौरजहारी नगरपालिकाबाट। ध्रुवजी, के समस्यामा पर्नु भयो, के जिज्ञासा थियो, जानकारी गराउनुहोस्। हजुर, हाम्रो खेतीघाट लघु जलविद्युत आयोजनाको पैसा थियो सर। हजुर, के को भन्नुभयो? खेतीघाट लघु जलविद्युत आयोजनाको रकम सत्य 2074-75 बजेटबाट आएको पैसा थियो सर। हजुर, कति लाख भन्नुभयो? 24 लाख। 24 लाख रुपियाँ गत वर्ष छुट्याइएको हो आर्थिक वर्षमा? होइन सर, 2074-75 छुट्याइएको। 74-75। हजुर, अनि के भयो त्यो पैसा? सर 14 लाख काम गरियो होइन सर। हजुर, अनि 10 लाख चाहिँ बाँकी रह्यो, 10 लाखमा दिएको बाँकी पैसा चाहिँ उहाँले अहिलेसम्म काम नगर्दै त्यतिकै अल्झाइराख्नु भएको छ कि सर? व्यक्तिगत रूपमा चलाएर अल्झाइराख्नु भएको छ। कसले अल्झाइरहेको छ यो 10 लाख? कसले अल्झाइरहेको छ? यो वडा अध्यक्ष हजुर र निर्माण समितिको अध्यक्षले। कति नम्बर वडाको बारेमा भन्नुभयो? यसबारे हामीले सघि पनि सम्बन्धको स्थानीयले त्यहाँबाट गुनासो गर्नुभएको थियो, त्यस पछाडि हामीले वडा अध्यक्षज्यूसँग पनि हामीले कुराकानी गरेका थियौँ र नगरपालिकाका प्रमुखसँग पनि हाम्रो कुराकानी भइरहेको थियो र यसबारे उहाँहरूले छानबिन गर्ने प्रतिबद्धता समेत बताउनु भएको थियो। कति नम्बर वडाको हो यो? अलिकति कन्फ्युजन भयो अहिले। 6 नम्बर वडा। वडा अध्यक्षज्यूको नाम भन्नुहोस् त एकपल्ट। जयलाल महता।
हुन्छ, यो जानकारीका लागि धन्यवाद दर्शकबिन। यसअघि पनि हामीलाई यो विषयमा जानकारी आएको हो र हामीले यस विषयलाई लिएर सम्बन्धित निकायको ध्यान आकर्षण गराएका थियौँ र उहाँहरूले यसबारे छानबिन गर्ने बताउनु भएको थियो। रुकुम पश्चिमको चौरजहारी नगरपालिका वडा नम्बर छका वडाध्यक्षले 10 लाख रुपैयाँ आफूले व्यक्तिगत रूपमा चलाइरहेको भन्ने किसिमको स्थानीयले आरोप लगाएका थिए, यसअघि पनि जानकारी प्राप्त भएको थियो र यति बेला ध्रुव केसीजीले पनि जानकारी गराउनु भएको छ। ध्रुव केसीलाई यो जानकारीका लागि धन्यवाद दिन चाहन्छु। दर्शकबिन, यसबारे हामी सरकारवालासँग हामी कोसिस गरिरहेका छौँ, हामीले विशेष गरी चौरजहारी नगरपालिकाका प्रमुखको पनि यसबारे ध्यान आकर्षण गराएका थियौँ। केही दिन अघि पनि हामीलाई यही बारे गुनासो आएको थियो र हामीले सम्बन्धित निकायसँग प्रत्यक्ष रूपमा यसबारे स्थानीयकै कुराकानी गराइदिएका थियौँ र उहाँहरूको गुनासो प्रत्यक्ष रूपमै राखिदिएका थियौँ र त्यस पछाडि उहाँले यसबारे सत्य तथ्य बुझ्ने बताउनु भएको थियो। विशेष गरी सेतीगाड जलविद्युत आयोजनामा जो 24 लाख 2074-75 विनियोजन गरिएको थियो र त्यसमध्ये 10 लाख रुपैयाँ भने अझै पनि यसको खर्च विवरण सार्वजनिक नगरिएको र 10 लाख रुपियाँ वडा अध्यक्षले आफूले व्यक्तिगत रूपमा चलाइरहेको भन्ने किसिमको जानकारी स्थानीयले हामीलाई गराएका थिए र यति बेला भने हामी कोसिस गरिरहेका छौँ सम्बन्धित सरकारवाला निकायसँग कुराकानी गर्ने र यसबारे जानकारी लिने कोसिस हामीले गरि नै रहेका छौँ र यसअघि पनि कार्यक्रममा हामीले विशेष गरी र यति बेला हामीसँग वडा अध्यक्ष जोडिनु भएको छ जयलाल महतरा। वडा अध्यक्षज्यू स्वागत छ यसलाई कार्यक्रममा। यहाँलाई स्वागत छ कार्यक्रममा, सुन्दै हुनुहुन्छ? हजुर वडा अध्यक्षज्यू मेरो आवाज सुनिरहनु भएको छ? हेलो हजुर अध्यक्षज्यू सुन्दै हुनुहुन्छ मेरो आवाजलाई? हेलो दर्शकबिन, उहाँले मेरो आवाज यति बेला सुन्न सकिरहनु भएको छैन। अध्यक्षज्यू सुन्दै हुनुहुन्छ? फोन डिस्कनेक्ट भएको छ, टेलिफोन सम्पर्क टुटेको छ यति बेला र पुनः उहाँलाई टेलिफोन सम्पर्क गर्नका लागि म अनुरोध गर्न चाहन्छु मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरूलाई। र यति बेला जयलाल महतरा जसलाई यो आरोप स्थानीयले लगाएका छन् उहाँलाई व्यक्तिगत रूपमा 10 लाख रुपैयाँ खर्च गरेको र यसको खर्च विवरण सार्वजनिक नगरेको भन्ने किसिमको आरोप उहाँलाई लागेको छ र यो आरोपका बारेमा हामी कोसिस गरिरहेका छौँ पुनः उहाँसँग सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। उहाँलाई टेलिफोन सम्पर्कमा हामीले निम्ताएका थियौँ तर उहाँले आवाज सुन्न सक्नु भएन मेरो र पुनः उहाँलाई हामी कोसिस गरिरहेका छौँ। यस बारेमा स्थानीयले गुनासो गरिसके पछाडि हामीले केही दिन अघिको कार्यक्रममा पनि हामीले गुनासो गरेका थियौँ र पुनः हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ वडा नम्बर छका वडा अध्यक्षज्यू जयलाल महतरा। वडा अध्यक्षज्यू स्वागत छ यसलाई कार्यक्रममा। अध्यक्षज्यू स्वागत छ यसलाई कार्यक्रममा। हेलो हजुर, सुन्नु भएको कि नसुने जस्तै गर्नुभएको अध्यक्षज्यू? उहाँसँगको सम्पर्क पुनः टुटेको छ। दर्शकबिन, हामी यसबारे जान्ने बुझ्ने कोसिस गरिरहेका छौँ, उहाँमाथि आरोप स्थानीयले लगाएका छन्। यो यति बेला सिद्धिघाट जलविद्युत आयोजनामा जो 24 लाख बजेट विनियोजन गरिएको थियो त्यसमध्येको 10 लाख रुपैयाँ अझै पनि व्यक्तिगत रूपमा वडा अध्यक्षले चलाइरहेको र त्यसको खर्च विवरण सार्वजनिक नगरेको भन्ने किसिमको स्थानीयले आरोप लगाएका छन् र यसअघि पनि त्यहाँबाट हामीलाई स्थानीयले आरोप लगाइसके पछाडि यसबारे हामीले सम्बन्धित निकायको ध्यान आकर्षण गराएका थियौँ र यति बेला हामी कोसिस गरिरहेका छौँ चौरजहारी नगरपालिकाका मेयर विशाल शर्मासँग हामी कुराकानी गर्ने कोसिस गरि नै रहेका छौँ। मेयर साहबसँग कुराकानी गर्ने कोसिस हाम्रो जारी छ। मलाई जानकारी प्राप्त भएअनुसार वडा अध्यक्षज्यूसँग हामीले टेलिफोन सम्पर्कमा कोसिस गर्ने गऱ्यौँ र अब भने मेयर साहब हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ विशाल शर्मा। मेयर साहब स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, अब विशेष गरी यसअघि पनि हामीले सम्बन्धित निकायको ध्यान आकर्षण गराएका थियौँ, सम्भवतः यहाँको पनि ध्यान आकर्षण हामीले गराएका थियौँ। यो सेतीगाड जलविद्युत आयोजनामा चाहिँ 2074-75 जुन हिसाबले 24 लाख रुपियाँ विनियोजन भयो र त्यसमध्येको 10 लाख रुपियाँ वडा नम्बर छका अध्यक्षज्यूले चलाएको भन्ने किसिमको विषयमा ध्यान आकर्षण गराएका थियौँ। यसबारे छानबिन गर्ने पनि बताउनु भएको थियो, कहाँ पुग्यो यो छानबिन? यसबारे गुनासो आज पनि आइरहेको छ। हजुर, अध्यक्षसँग कुनै त्यसमा सरकार नगरेको कुरा बुझ्यो, अहिले अध्यक्ष बिरामी हुनुहुन्छ होइन? हजुर हेलो, अनि अध्यक्षसँग त्यो कुरा जोडिएको देखिँदैन, मतलब यो स्थानीय बिरामी भएको हुनाले कार्यालयमा बोलाउन सकिएको छैन। हजुर, अनि बाहिरी टिमसँग बुझ्दाखेरि त्यो नभएको कुरा पुष्टि भएको छ।
कसरी पुष्टि गर्नुभयो सर, के गर्नुभयो यति बेला तपाईहरुले कसरी अनुसन्धान गर्नुभयो? विद्युतको प्रक्रिया भन्न भनेको विद्युतको पैसा भन्न भने अब उहाँले छुट्टै लिएर चलाउने खालको पैसा अहिले त्यहाँ समिति छ होइन, त्यो समितिले गरेको निर्णय होला, उहाँ त्यो समितिमा पनि समितिमा त उहाँ पनि संलग्न हुनुहुन्छ, त्यस कारणले उहाँले चलाउनु भयो भन्ने आरोप छ। त्यसमा हुनुहुन्न हजुर, स्थानीयले गुनासो गरेका छन्, हामीसँग स्थानीय यति बेला जोडिनु भएको छ प्रत्यक्ष रूपमा, उहाँको आवाज हामी तपाईँलाई सुनाउँछौँ। ध्रुवजी सुन्दै हुनुहुन्छ? हजुर, मेयर साहबले भन्नुभयो यति बेला वडा अध्यक्षज्यू जसले तपाईँलाई तपाईँले भनिरहनु भएको छ जयलाल महतरा, उहाँको कुनै किसिमको संलग्नता रहेको छैन, उहाँले यो पैसा चलाउनु भएको छैन, 10 लाख रुपियाँ भन्ने किसिमको मेयर साहबले बताइरहनु भएको छ, के भन्नुहुन्छ? हजुर, उहाँले कहिले खेलकुदको नाममा भन्नुहुन्छ होइन सर, उहाँले खेलकुदमा हाले भन्नुहुन्छ, खिमिर कपको लागि खर्च गरे भन्नुहुन्छ, कहिले कहिले चाहिँ कहाँको मेलामा खर्च गरे भन्नुहुन्छ होइन हजुर। अनि हाम्रो गाउँमा चाहिँ एउटा नाचगान भनेर चाहिँ यो मयूर नाच हुन्छ नि सर हजुर, त्यो मयूर नाचको लागि चाहिँ मयूर किन्नलाई भनेर दिए भन्नुहुन्छ, उहाँले त यसरी नै अलतेल गरेर उहाँले चाहिँ चलाइराख्नु भएको छ कि व्यक्तिगत रूपमा देखा छ, उहाँले चलाइराख्नु भएको छ वडा अध्यक्ष र अनि निर्माण समितिको अध्यक्षले गरेर दुइटाले चलाउनु भएको छ क्या दुइटा। मेयर साहब सुन्दै हुनुहुन्छ? त्यो भाइ को हुनुहुन्छ उहाँको नाम मलाई भनिदिनुहोस्, उहाँलाई यहाँ कार्यालयमा आएर कुरा गर्ने भनिदिनुहोस् त्यसो हो भने। हजुर, उहाँको नाम चाहिँ ध्रुव केसी हो, उहाँ यसअघि पनि हामीलाई त्यहाँबाट स्थानीयले गुनासो गरेका हुन्, हामीले तपाईँसँग कुराकानी गरेका हुँ, तपाईँलाई जानकारी नै छ। हजुर, ध्रुव केसीजी उहाँको नाम रहेको छ, उहाँले बताए अनुसार ध्रुव केसी ध्रुवजी नगरपालिकामा आएर मसँग सफल गर्ने भनिदिनुहोस्। मेयर साहब सुन्दै हुनुहुन्छ, स्थानीयले यति बेला तपाईँलाई केही बताउन चाहिरहनु भएको छ, ध्रुवजी सुन्दै हुनुहुन्छ? मेयर साहब हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, उहाँलाई तपाईँ प्रश्न गर्न सक्नुहुन्छ। ध्रुव यहाँ भोलि आएर यहाँ छलफल गरे पुग्छ। हजुर, ध्रुवजी सुन्दै हुनुहुन्छ? हजुर हजुर हजुर, मेयर साहबलाई बताउनु होला, आफ्नो प्रश्न राख्नु होला। भोलि तपाईँ तिनी सबै खालका उल्याएर मसँग आएर मसँग कुरा गर्नुहोस्। हजुर, दर्शक मिन यति बेला मेयर साहबले हाम्रो टेलिफोन काट्नु भएको छ र उहाँले बताएअनुसार वडा अध्यक्षको यसमा कुनै संलग्नता नभएको पुष्टि भएको छ भनेर भनिरहनु भएको छ। र ध्रुवजी सुन्दै हुनुहुन्छ? ध्रुवजी सुन्दै हुनुहुन्छ? दर्शक मिन ध्रुव केसीजी हुनुहुन्थ्यो हामीसँग स्थानीय, र उहाँले हामीलाई गुनासो गरिरहँदा र यसअघि पनि यो विषयमा गुनासो आएको हो र हामीले यो गुनासो आइसके पछाडि स्थानीयले गुनासो गरिसके पछाडि वडा अध्यक्ष र सँगसँगै निर्माण समितिका अध्यक्षको यसमा संलग्नता भएर 10 लाख रुपैयाँ कहाँ कसरी खर्च भयो र उहाँले व्यक्तिगत रूपमा चलाइरहेको आरोप लागिसके पछाडि मेयर साहबको यसअघि पनि हामीले ध्यान आकर्षण गराएका थियौँ र उहाँले यसबारे केही खोजबिन गर्दाखेरि वडा अध्यक्षको संलग्नता नरहेको भन्ने किसिमको पुष्टि गरेको बताउनु भएको छ। यद्यपि स्थानीयले अझै पनि गुनासो गरिरहेका छन् र उहाँहरूको संलग्नतामा यो 10 लाख रुपैयाँ चलाइएको छ, कहाँ गयो भन्ने किसिमको प्रश्न उहाँहरूले गरिरहनु भएको छ। तर मेयर साहबसँग बुझ्न खोज्दा उहाँले हाम्रो टेलिफोन काट्नु भएको छ र ध्रुव केसीजीलाई उहाँले भोलि भेट्नका लागि बोलाउनु भएको छ। म अनुरोध गर्न चाहन्छु ध्रुवजी, गएर एकपटक मेयर साहबलाई भेट्नु होला र त्यस पछाडि यसको सत्य तथ्य बुझ्नका लागि म तपाईँलाई पनि अनुरोध गर्न चाहन्छु, विशेष गरी मेयर साहबले कतै बचाउनका लागि वडा अध्यक्षज्यूको बचाउ गर्नका लागि पनि यो भन्न सक्नु भएको आशंका गर्न सकिन्छ। यद्यपि यसबारे भने तपाईँले सत्य तथ्य बुझ्नु होला र मेयर साहबसँग गएर भेटेर उहाँले के भन्नुहुन्छ, यसबारे के बुझाउनुहुन्छ, त्यस पछाडि हामीलाई जानकारी गराउनु होला, हामी यही भन्न चाहन्छौँ ध्रुव केसीजीलाई। र आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छौँ, सहर सफा हुनुपर्छ, आवास क्षेत्र त अझ सफा सुग्घर नभए रोग लाग्न सक्छ। तपाईँलाई थाहा छ ललितपुरको खुमलचार स्थित सरकारी बङ्गुर तथा कुखुरा फार्मका कारण बस्ती नै दुर्गन्धित बनेको रिपोर्ट हामीले असोज 22 गतेको कार्यक्रममा प्रसारण गरेका थियौँ। सरकारी लगानीमा सञ्चालित फार्म व्यवस्थित नहुँदा बङ्गुर तथा कुखुराको दिशाले बस्ती दुर्गन्धित बनाएको र विभिन्न रोग फैलिने जोखिम रहेको गुनासो स्थानीयले कल 24 गराएका थिए। हामीले यस सम्बन्धी रिपोर्ट कल 24 प्रसारण गरेपछि उक्त फर्म अन्यत्र सार्न सरकारवाला सक्रिय भएका छन्। हाम्रा टिभी जर्नलिस्ट केशव निरौला र प्रशान्त ठाकुरले स्थलगत रूपमा यसको रिपोर्ट गरेका छन्। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
ललितपुरको खुमलटार स्थित सञ्चालित बङ्गुर तथा कुखुरा अनुसन्धान फार्मका कारण बस्ती नै दुर्गन्धित बनेको छ। साथै विभिन्न रोगको जोखिम बढेको भन्दै स्थानीय आक्रोशित बनेका छन्। पटक पटक फार्म हटाउन आग्रह गरे पनि कुनै सुनवाई नभएको गुनासो स्थानीयले गरेपछि कल 24 को टिम बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रमको कार्यालयमा पुग्यो। फार्मले स्थानीय बस्तीलाई समस्या भएको स्वीकार्दै बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रमका संयोजक डाक्टर माधव प्रसाद आचार्यले आगामी आर्थिक वर्षमा फार्म जसरी पनि सार्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उहाँहरूले ज्ञापन पत्र पनि बुझाउनु भयो, स्थानीय मान्छे राख्नु भएको थियो, त्यो स्वाभाविकै हो होइन। नजिकमा फार्म भएपछि कतिपय रोगहरू पशुपन्छीबाट मान्छेमा सर्छ, मान्छेबाट पशुपन्छीमा सर्छ, त्यसलाई जुनोसिस भन्छ होइन। त्यो हिसाबले पनि हामीले सार्ने भन्ने नै निर्णयअनुसार यहाँबाट मैले उहाँहरूको ज्ञापन पत्रलाई मेरो सिफारिससहित हाम्रो माथिल्लो निकाय भनौँ न नेपाल कृषि अनुसन्धान परिषदमा पठाएको छु। त्यहाँबाट सायद अब पहल भइरहेको छ, अर्को आर्थिक वर्षमा यहाँबाट सर्ने योजना छ। स्वच्छ वातावरणमा बस्न पाउने हरेक नागरिकको अधिकार भएको भन्दै फार्म सार्न आफू वडा अध्यक्ष निर्वाचित भएदेखि नै पटक पटक सरकारवालासँग माग गरेको तर सुनवाई नभएको गुनासो ललितपुर महानगरपालिका 15 का वडा अध्यक्ष सुदर्शन मिश्रको भनाइ छ। हामीले पटक पटक उहाँहरूलाई आग्रह गरेका छौँ, अनुरोध गरेका छौँ। हाम्रो आग्रह र अनुरोधलाई उहाँहरूले सुनिराख्नु भएको अवस्था छैन। तर अब हामीले त्यहाँ पब्लिक त्यहाँका स्थानीय समुदायले पनि धेरै पटक घचघचाइसक्नु भएको छ। अब उहाँहरूले पत्राचार गरेको छ, आदि इत्यादि गरेको छु, हामीले यहाँबाट निर्णय गरेको छु भनेर भन्नुभएको छ, यसलाई धरानमा लाने भनेर, तर त्यो कार्यान्वयन भइरहेको अवस्था छैन। उहाँलाई अनिवार्य रूपमा यहाँबाट कुनै पनि मूल्य चुकाएर पनि उहाँले त्यो बङ्गुर चाहिँ यहाँबाट हटाउनु पर्ने अवस्था छ। उक्त फार्ममा अहिले ठुला साना गरेर 85 वटा बङ्गुर र 3000 कुखुरा रहेका छन्। फार्म सार्नका लागि कृषि अनुसन्धान परिषदमा पत्राचार भइसकेको र फार्मका लागि जग्गा खोजेर पूर्वाधार निर्माणको काम पनि सुरु भइसकेको बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रमले जनाएको छ। दर्शकवृन्द, यस सम्बन्धी रिपोर्ट हामीले यसअघि पनि प्रसारण गरेका थियौँ र त्यसको फलोअप स्वरूप रिपोर्ट प्रसारण गरेका छौँ। स्थानीयको व्यापक गुनासो पछाडि यसलाई समाधान गर्ने कोसिस हाम्रो जारी रहेको छ। र यति बेला भने हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ कृषि अनुसन्धान परिषदका कार्यकारी निर्देशक डाक्टर दीपक भण्डारी। डाक्टर दीपक, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद हजुर। अब यो ललितपुरको खुमलटार स्थित सञ्चालित यो बङ्गुर तथा कुखुरा अनुसन्धान फार्मका कारण त्यहाँको बस्ती नै दुर्गन्धित बनेको बारे बारम्बार हामीलाई स्थानीयले गुनासो गरिरहेका छन्। यसबारे सार्नका लागि पनि निर्णय भइसकेको तर अझै पनि यो सार्न सकिएको स्थिति छैन, सरेको छैन भन्ने गुनासो बढिसके पछाडि हामीले यहाँसँग जानकारी लिन खोजिरहेका छौँ। यो के कुराले यो सार्नका लागि रोकिरहेको छ सर, बाधक के कुरा बनिरहेको छ? सार्न भन्नाले अब यो तपाईँको करिब 40-50 वर्षदेखि त्यो ठाउँमा स्थापित भएको, हजुर, 2022 सालबाट सञ्चालित भएको रहेछ अनुसन्धानका कार्यक्रम हो। जुन बेला यो स्थापित हुँदाखेरि त्यहाँ बजार बजार केही पनि थिएन, त्यो हिसाबले स्थापित भएको हो होइन। हामीले पनि अब बिस्तारै बुझेर अब बजार पनि बढ्दै गएछ र त्यसको साथसाथै चाहिँ यी विषयवस्तुहरू जुन कुखुरा बङ्गुर छन् तिनीहरूलाई योभन्दा अझै उचित स्थानमा लगेर तिनीहरूलाई स्थापना गरेर त्यहाँ अनुसन्धान कार्यहरू अघि बढाउँदाखेरि त्यसको इम्प्याक्टहरू किसानहरूमा राम्रो हुन्छ, ठुलो स्केलमा जान सक्छ भन्ने सोच राखेर हामीले कुराहरू अगाडि बढाइरहेछौँ। नीतिगत रूपमा अहिलेसम्म लिखित भनौँ हामीले त्यसरी पास गरिसकेका छैनौँ, तर हामी मेन्टली अथवा मतलब मेन्टली नै भन्नुहोस् कि हामी अब यसलाई चाहिँ यहाँ राख्न हुँदैन, खास गरेर बङ्गुरलाई चाहिँ हामीले पूर्व लैजान खोजिरहेछौँ। पूर्वतिर यसको धेरै स्कोप भएको हुनाले धेरै यसका लागि त ठाउँ पनि तोकिसकिएको रहेछ, विशेष गरी 12 पनि सार्ने र सँगसँगै तपाईँले भने जस्तै अब पूर्वतिर सार्ने, यसको लागि ठाउँ पनि तोकिसकिएको पनि जानकारी प्राप्त भएको छ। तर सार्नका लागि चाहिँ केले रोक्यो सर, यो निर्णय पनि भइसकेको भन्ने बुझिएको छ, के हो सर, के कारणले? लिखित निर्णय भएको छैन हजुर, हो हामीले टेन्टेटिभ के भन्दाखेरि बङ्गुरको लागि पाखरीवास लैजाने हजुर, तरहरा त्यसपछि कुखुरा चाहिँ परवानीपुरमा लैजाने भन्ने हो हजुर हजुर। मेन हामीसँग चाहिने कुरा के भन्दाखेरि कुनै पनि अनुसन्धान केन्द्र सार्ने भनेको अब एउटा घर सारे जस्तो त पक्कै पनि होइन, त्यसको लागि पूर्वाधारहरू चाहिन्छ त्यहाँ,
कम से कम बेसिक पूर्वाधार हमें तैयार कर सकना सको बेसिक पूर्वाधार को लगी हमीर बजेट चाहिए तो सब चीज नभईकन हमी हमीसंग यहाँ भाग सामान लगे जान फिर तक लगे तो हम वर्षों देखि का उपलब्धि फिर तेज नष्ट होने भी संभावना रहो सब को लगी कई समय लग् नीतिगत रूप में हमी तुरंत पास करते व्यवहार में अगड़ी बढ़ना एक आध वर्ष अज लग तर तर स्थानीय तो धेरे भय गुनासो त्यहाँ बस्ती बाक्लिदै गएको धेरे वर्ष भइसकेको जिसको दुर्गन्धले वहाँ को स्वास्थ्यमाथि खेलवाड़ भएको भन्ने किसिमको गुनासो वहाँ बारम्बार संबंधित निकायसम्म पुर्याउँदा पनि यसबारे सुनवाई भन्ने भएन भन्ने गुनासो गर्नुभएको छ। त्यहाँका जनप्रतिनिधिसँग पनि हामीले कुराकानी गर्यौं, उहाँहरु पनि यसलाई सार्ने पक्षमा हुनुहुन्छ, आफ्नो तर्फबाट पहल गरिरहनु भएको छ भनेर भन्नुहुन्छ। तर माथिल्लो निकायबाट यसबारे कुनै किसिमको सुनवाई नै भएन भन्ने किसिमको गुनासो स्वयं जनप्रतिनिधिले पनि गरिरहेको स्थिति छ। सर, यो निकै लामो समय भयो, अब कहिलेसम्म चाहिँ यो सार्नुहुन्छ, स्थानीयलाई कसरी आश्वस्त पार्नुहुन्छ सर? यो कुरामा हजुरको असंगठित रूपमा कहिलेकाहीँ कुरा निस्केका हुन् र उहाँहरू भन्दा पनि हजुर हामी नै अझै खास गरेर म अलिकति जिम्मेवारीमा आइपुगेपछि यस्तो ठाउँमा यो अनुसन्धान केन्द्रहरू भन्दा बेटर अर्को ठाउँ हुन्छ टेक्निकली भन्नेमा पनि हामी कन्भिन्स छौँ। त्यो हिसाबले नै हामीले यसलाई सार्न पर्छ भनेर एकदमै जोड दिइरहेका छौँ र सायद हामी आगामी आउने हाम्रो परिषदको बैठकमा नीतिगत रूपमा यसलाई पास गर्छौँ र त्यसपछि कार्यान्वयनमा लैजान्छौँ। मलाई लाग्छ अब हामी एक वर्षभित्र एक डेढ वर्षभित्र चाहिँ उता मतलब नयाँ ठाउँमा यो कार्यक्रमहरू सुरु हुन्छ। हामीलाई यहाँ राख्नलाई हामीलाई पनि खासै इन्ट्रेस्ट छैन। पक्कै पनि अब विशेष गरी स्थानीयको समस्याबारे तपाईँहरू पनि जानकार नै हुनुहुन्छ र यसलाई लिएर गम्भीर पनि पक्कै पनि हुनुहुन्छ, हामीले यो विश्वास गरेका छौँ। अब यो नयाँ ठाउँमा एक डेढ वर्षमै सार्ने भनिरहँदा अहिले प्रारम्भिक रूपमा केही त्यस्तो किसिमको पूर्वाधार निर्माणका कामहरूमा तपाईँहरूको कदम अगाडि बढेको छ कि छैन अथवा के छ स्थिति? पूर्वाधार भनेर हामीले जुन ठाउँमा लाने प्लान गरेका छौँ हजुर त्यहाँ चाहिँ धेरै चिजहरू हामीलाई चाहिँदैन किनकि अहिले नै हाम्रो त्यहाँ चाहिँ कृषि केन्द्रहरू स्थापित छन् दुईटै ठाउँमा हजुर होइन। हामीले लाने भनेको पाखरीबासमा पनि हाम्रो कृषि अनुसन्धान केन्द्र छ, त्यहाँ बिल्डिङहरू छन् र यता परवानीपुरमा पनि त्यस्ता बिल्डिङहरू छन्। अफिस कार्यालयहरूको लागि हामीलाई त्यति ठुलो समस्या पर्दैन तुरुन्त सारेर कार्य गर्नलाई, तर खोरहरू चाहियो बङ्गुर र कुखुराहरू व्यवस्थापन गर्न त्यही किसिमको अनुसन्धानहरू गर्नको लागि सानसाना खोरहरू जसमा चाहिँ अनुसन्धान गर्न मिल्यो हो त्यस्ता पूर्वाधार चाहिँ हामीलाई नभइकन चाहिँ फेरि हामीले लगेर त्यहाँ आफ्ना कार्यक्रमहरू लागू गर्न हाम्रा कार्यक्रमहरू सुरु गर्न नसक्ने हुनाले ती पूर्वाधारहरू भयो भने बिस्तारै अरू पूर्वाधारहरू त हामी गर्दै जान्छौँ किनकि हाम्रो त्यहाँ अलरेडी इस्टेब्लिस कार्यालयहरू छन् अरू विषयमा काम गर्ने हजुर त्यो हिसाबले चाहिँ त्यति गाह्रो नहोला जस्तो लाग्छ। भनेपछि अब स्थानीयहरूले अझ एक डेढ वर्ष यो समस्याको बारेमा आफूले भोगिरहनु पर्यो, त्यहाँको दुर्गन्ध सहिरहनु पर्यो होइन त? यही हो, यही भन्न सक्छौँ अहिलेका लागि तुरुन्त त लान सक्ने स्थिति हुँदैन पक्कै पनि। अब होइन बढी एम्बिसियस कुरा गरिदिएर मैले पनि भएन, तर हामी यथाशीघ्र त्यहाँबाट कसरी लान सकिन्छ भन्नेमा जोड दिइरहेका छौँ। हामीसँग भयो भने अब जति सक्छ छिटो हजुर त्यहाँबाट चाहिँ हामी सार्ने भनेर हामी नीतिगत रूपमा स्पष्ट छौँ। उहाँहरू नआउँदादेखि नै स्पष्ट थियौँ, तर अब कतिपय हाम्रा समस्याहरू हुन्छन्, हामीसँग बजेटहरूको समस्याहरू हुन्छ, राष्ट्रका समस्याहरूले गर्दाखेरि यो साल कोभिडका समस्याहरू आयो जसले गर्दाखेरि झन् बजेटको समस्या पर्यो, त्यसले गर्दाखेरि चाहिँ गाह्रो भएको हो। हामी यथाशीघ्र त्यसलाई त्यहाँबाट हटाउने चाहिँ प्रयत्नशील छौँ र यथाशीघ्र त्यहाँबाट हटाउँछौँ हामी चाहिँ। यो प्रतिबद्धताका लागि धन्यवाद र छिटोभन्दा छिटो स्थानीयको समस्या समाधान होस् यो समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक निभाउनु त्यति बेला कृषि अनुसन्धान परिषदका कार्यकारी निर्देशक डाक्टर दीपक भण्डारी, उहाँसँग हामीले यस विषयमा जानकारी दियौँ र यति बेला हामीसँग कृषि मन्त्रालयका प्रवक्ता डाक्टर हरिबहादुर केसी प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। प्रवक्ताज्यू स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद, नमस्कार। हजुर, अब यो ललितपुरको कुमलटारमा रहेको बङ्गुर तथा कृषि अनुसन्धान फार्मले का बारेमा जानकारी छ सर यहाँलाई? पक्कै पनि जानकारी छ र होइन त्यो
त्यो अब खुमलटारको फार्म छ, अब कृषि अनुसन्धान परिषद अन्तर्गतको फार्म हो के अरे, अब यो हिसाबले अघि भन्नुभयो होला हजुर, कृषि अनुसन्धान फार्म यो त्यही अन्तर्गत भए पनि अब यसलाई लिएर विशेष गरी स्थानीयहरूको व्यापक रूपमा गुनासो आएको छ र विगत लामो समयदेखि 2022 सालबाट नै यो सञ्चालन रहेको फार्म रहेको छ र अहिले पछिल्लो समय त्यहाँ बस्ती बढ्दै गएपछि मानिसहरूको बाक्लो उपस्थिति हुँदै गएपछि अहिले त्यहाँको दुर्गन्धले गर्दाखेरि ती स्थानीयहरू आफ्नो स्वास्थ्यमाथि खेलवाड भइरहेको छ भन्ने गुनासो गरिरहेका छन् र त्यसलाई सार्नका लागि विभिन्न मागहरू अघि सारे पहल गरे तर यसबाट माथिल्लो निकायबाट निर्णय नहुँदाखेरि यो सार्नेबारे कुनै किसिमको निर्णय हुन सकेको छैन भन्ने गुनासो रहेको छ स्थानीयको। यसबारे बताउनुहोस् न सर, किनभने कहिलेसम्म यो स्थानीयको समस्या समाधान हुन्छ, कहिलेसम्म यसको बारेमा मलाई धेरै जानकारी भएन, अहिले कार्यकारी निर्देशकले भन्नुभयो होला त्यही नै होला, मलाई यस बारेमा धेरै जानकारी छैन हजुर। तर विशेष गरी हामीले यस विषयलाई लिएर कृषि अनुसन्धान परिषदका व्यक्तिसँग पनि कुराकानी गऱ्यौँ र धेरै कुराहरू यो मन्त्रालयसँग ठोकिएको पनि देखियो, विशेष गरी नीतिगत कुराहरू बाहिर लानुपर्ने कुराहरू सार्नुपर्ने कुराहरूमा नीतिगत निर्णय गर्नुपर्ने कुरामा चाहिँ यो कृषि मन्त्रालयतिर पनि अलिकति मन्त्रालय नीतिगत निर्णय कृषि मन्त्रालयले गर्ने हो, कृषि अनुसन्धान परिषदबाट त्यसको लागि औपचारिक प्रस्ताव आएको छ कि छैन त्यो चाहिँ मलाई थाहा भएन, औपचारिक प्रस्ताव आयो भने चाहिँ बाँकी चाहिँ कृषि मन्त्रालयले त्यसको औचित्य हेरेर निर्णय गर्ने हो सर। सबै कुरा भइसक्यो यति बेला, कृषि अनुसन्धान परिषदबाट पनि आएको छ, स्थानीयबाट पनि ज्ञापन पत्र बुझाएर आइसकेको छ, मन्त्रालय पनि पुगिसकेको जानकारी प्राप्त भएको छ, तर पनि यसलाई निर्णय गर्ने मौखिक रूपमा सार्ने भन्ने तर निर्णय नगरिदिने नीतिगत नगरिदिने गर्दाखेरि चाहिँ स्थानीयहरूको समस्या जिउका त्यौँ रह्यो सर। ठ्याक्कै मलाई तपाईँले पहिल्यै मलाई यो जानकारी दिए भए म यो सम्बन्धी बुझेर तपाईँको रेस्पोन्स गर्थेँ, मलाई सिधै फोन आएको हुनाले मैले यो सम्बन्धी जानकारी पाइनँ। जानकारी पाउनु भएको छैन? मलाई जानकारी छैन, अब त्यो मैले बुझ्नुपर्छ मन्त्रालयमा कहाँसम्म पुगेको त्यसको प्रति। ठिक छ, यसबारे जानकारी लिनु होला सर, जानकारी लिनु होला, हामी सम्बन्धित तपाईँसँग पुनः हामी यसबारे जानकारी लिनेछौँ। सबैभन्दा पहिले कृषि मन्त्रालयमा पनि यो विषय प्रवेश गरिसकेको छ, त्यहाँ ज्ञापन पत्र बुझाइएको छ, नीतिगत रूपमा मात्रै निर्णय हुन बाँकी रहेको छ र यति बेला उहाँसँग कुराकानी गर्दा गर्दै टेलिफोन सम्पर्क काटिएको छ। हामीसँग हुनुहुन्थ्यो कृषि मन्त्रालयका प्रवक्ता डाक्टर हरिबहादुर केसी र उहाँले यसबारे जानकारी लिएर रेस्पोन्स गर्ने बताउनु भएको छ, यद्यपि उहाँसँग हामी यस विषयमा जानकारी पक्कै पनि लिनेछौँ किनभने मन्त्रालयसम्म यो विषय पुगिसकेको छ, मन्त्रालयमा नै अब नीतिगत निर्णयका लागि यो विषय ठोकिएको अवस्था छ र माथिल्लो निकायबाट नै यो विषय रोकिएपछि स्थानीयको समस्या समाधान हुन सकेको छैन र मौखिक रूपमा चाहिँ सारिन्छ भनेर स्थानीयलाई आश्वासन दिने तर नीतिगत रूपमा निर्णय नगरिदिँदाखेरि चाहिँ त्यो अनुसन्धान फार्म सार्नु सकिएको स्थिति छैन र जसका कारण स्थानीयको स्वास्थ्यमाथि खेलवाड हुने क्रम रोकिएको छैन, उहाँहरू दैनिक जसो गन्ध दुर्गन्ध सहेर बस्नु परेको स्थिति छ, उहाँहरूको दिन रातको चयन पनि यति बेला त्यो गन्धले खोसेको स्थिति छ। यसबारे गुनासो हामीलाई आइसके पछाडि यसबारे सत्य तथ्य बुझ्ने र यसको निर्णयका लागि समाधानका लागि घचघचाउने प्रयास गरेका हौँ र यो प्रयास जारी रहनेछ जबसम्म यो फार्म त्यहाँबाट अन्यत्र तोकिएको स्थानमा सारिँदैन सुरक्षित रूपमा, तबसम्म हामी यस विषयलाई फलो गरिरहनेछौँ र डाक्टर हरिबहादुर केसी जो कृषि मन्त्रालयका प्रवक्ता हुनुहुन्छ उहाँले पनि यसबारे जानकारी लिएर हामीलाई थप जानकारी गराउने बताउनु भएको छ, उहाँसँग हामी जानकारी पक्कै पनि लिनेछौँ। दर्शकबिन कार्यक्रम कल 24 छौँ हामी, तपाईँहरू उठाउनुभएका यी र यस्तै गुनासो समस्याहरूका विषयलाई लिएर हामी सम्बन्धित निकायलाई प्रश्न गर्छौँ र तपाईँमा पनि कुनै किसिमको प्रश्न जिज्ञासाहरू छ भने तपाईँ हामीलाई जानकारी गराउन सक्नुहुन्छ र यति बेला हामी फेसबुक मार्फत पनि प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ, युट्युब मार्फत पनि प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ, त्यहाँ पनि तपाईँले आफ्ना समस्या जिज्ञासाबारे कमेन्ट बक्समा जानकारी गराउन सक्नुहुन्छ, त्यसबारे हामी सम्बन्धित निकायलाई त्यसको घटनाको वास्तविकता बुझ्ने तपाईँका समस्या समाधान गर्ने कोसिसका लागि मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेछौँ। तपाईँले हामीलाई सोसियल साइटका विभिन्न प्लेटफर्ममा पनि आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ र यो भन्दै अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। सङ्घीय प्रदेश र स्थानीय तीन तहका सरकार बनेपछि मुलुकले काँचुली फेर्ने अपेक्षा नागरिकको थियो, केन्द्रमा मात्रै सीमित हुँदै आएका विकास स्थानीय स्तरमा हरेक तह र तबकाका जनताले यसको महसुस गर्न पाउने गरी हुने आशा पनि गरिएको थियो, तर नागरिकले अपेक्षा गरेभन्दा ठिक उल्टो चित्र देखिरहँदा सङ्घीयताको मर्ममाथि नै प्रश्न उठेको छ।
यस्तै समाजमा विकासका लागि निर्वाचित भएका जनप्रतिनिधिबाटै स्थानीय सरकार लुटिएको स्थानीयको गुनासो रहेको छ। रौतहटको चन्द्रपुर नगरपालिकामा वडा अध्यक्षहरूले दुई वर्षसम्म प्रयोग गरेर मासिक 10,000 को लोभमा धमाधम सवारी साधन फिर्ता गरेका छन्। उनीहरूको नियत नै खराब रहेको पाइएको स्थानीयको गुनासो यो हेर्नुहोस्। रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीले पठाएको यो रिपोर्ट। पछिल्लो समय स्थानीय तहमा भ्रष्टाचार अनियमितताका घटना बढ्दै गएका छन्, जसको कल 24 ले हरेक दिन भण्डाफोर गर्दै आएको छ। यस्तै आज रौतहटको चन्द्रपुर नगरपालिकामा जनप्रतिनिधिबाटै दोहन भएको घटना कल 24 लाई प्राप्त भएको छ। वडा अध्यक्षहरूले विभिन्न शीर्षकमा रकम उठाउँदै स्थानीय तहलाई भ्रष्टाचारको अखडा बनाएका छन्। प्रदेश नम्बर 2 सरकारले ल्याएको स्थानीय तहका पदाधिकारी तथा सदस्यले पाउने सुविधा सम्बन्धी ऐन 2077 को दफा 4 को उपदफा 1 मा पदाधिकारीहरूलाई सम्बन्धित स्थानीय तहले सवारी साधन कार, जीप, भ्यान, स्कुटर, मोटरसाइकल जस्ता सवारी साधन उपलब्ध गराउने उल्लेख गरिएको छ। सोही दफाको उपदफा 3 मा सवारी साधन उपलब्ध नभएमा पदाधिकारी तथा सदस्यले अनुसूची बमोजिम रकम तथा यातायात खर्च बाफत पाउने छन् भनिएको छ। तर उपदफा 4 मा उपदफा 3 बमोजिम यातायात खर्च उपलब्ध गराएको पदाधिकारी तथा सदस्यले सवारी साधन, इन्धन र मोबिल खर्च नपाउने उल्लेख गरेकाले वडा अध्यक्षहरूले धमाधम आफूले प्रयोग गर्दै आएको मोटरसाइकल तथा स्कुटर फिर्ता गरेका हुन्। यसरी मासिक 10,000 को लोभमा आफूले 2 वर्ष चढेको मोटरसाइकल र स्कुटर उनीहरूले फिर्ता गरेका हुन्। यो हेर्नुहोस्। वडा अध्यक्षहरूले आफैले 2075 असोज 22 गते कार्यपालिकाको बैठकबाट निर्णय गराएर आर्थिक वर्ष 2075-76 को बजेटबाट 25 लाख रकम छुट्याएर खरिद गरेको पल्सर मोटरसाइकल र स्कुटर भत्ताको लोभमा पुनः नगरपालिकालाई नै फिर्ता गर्नु राज्यको सम्पत्तिको दोहन र जनताको करको दुरुपयोग भएको स्थानीयहरूको आरोप रहेको छ। जनता करले नगरपालिकाले साधन स्रोत किन्ने अनि त्यसलाई थन्काएर फेरि 10,000 भत्ता आउँछ भनेर साधन स्रोत थन्काउने, यो त के हो त कुरो? जे पनि गर्न त पाइएन। यसरी भत्ताको लोभमा सवारी साधन फिर्ता गर्नेहरूमा चन्द्रपुर नगरपालिकाका वडा नम्बर 4 का अध्यक्ष अमर आले, 5 का अध्यक्ष सञ्जय काफले, 6 का अध्यक्ष खड्क बहादुर कुशवार, 8 का अध्यक्ष पासवत चौधरी, 9 का अध्यक्ष गोविन्द दुलाल रहेका छन्। तर उनीहरूले सवारी साधन फिर्ता गरे पनि आफूले फिर्ता नगरेको भन्दै विभिन्न बहाना गरिरहेका छन्। चलाउन गाह्रो भयो, म पहिलेदेखि पनि भने हो है, त्यो हिसाबले मैले मेरो औषधि पनि चलिरहेको छ अहिले यो पाखुरा दुइटै, त्यो हिसाबले मैले फिर्ता गरे हो। भत्ताको प्रलोभनमा गाडी फिर्ता गरियो भनिएको छ, यो कति? अब त्यो त म भन्न सक्दिनँ। हाम्रो स्वास्थ्यलाई साथ दिएन भने त्यसलाई म त्यसलाई राखिरहँ त? 6 वटा 7 वटा 8 वटा नै स्वास्थ्य समस्या भएको हो त? होइन, त्यो मेरो म आफ्नो बारेमा भन्न सक्छु, त्यो अरूको बारेमा कसरी भन्ने? होइन, त्यो उहाँहरूको प्रेरण के हो उहाँहरूलाई थाहा होइन। अनि यो 2 वर्षपछि आएर चाहिँ किन फिर्ता गर्नुभयो? अगाडि किन भएन? अहिले जब भत्ता दिने कुरा आयो तब फिर्ता गर्नुभयो नि? त्यसरी के भयो भनेदेखि अहिले आएर मलाई त्यस्तो समस्या पऱ्यो। अहिले औषधि पनि मैले मेरो चलिरहेको छ, पहिला पनि भनेको थियो गाडी दिने भए मलाई साइन दिनु मेरो लागि राम्रो हुन्थ्यो भनेर मैले भने। पनि भत्ता बुझ्दा सुविधा हुन्छ कि यो सरकारी मोटरसाइकल चढ्दाखेरि सुविधा हुने देखियो यहाँको विचारमा? होइन, सुविधा त मैले कस्तो भने त्यो भत्तातिर सुविधालाई चाहिँ भत्तालाई लगेर यो आफ्नो के अरे मेरो स्कुटी चलाउनेतिर लगेर जोड्न अलिकति नमिल्ला जस्तो पनि मलाई लाग्छ। होइन, अब यो मैले आफ्नो किनेको आफ्नो चिज चढ्दाखेरि कसरी पनि मलाई सरकारको तैँले यो उपभोक्त उयो गर्ने मलाई किन आयो नआउने र यो हिसाबले गर्दा मैले आफै नै किनेर चलाएको हो। होइन, र यो नै मलाई उपयुक्त जस्तो लागेर मैले चलाएको। त्यो माथिबाट यो के भयो भनेदेखि हाम्रो सरसुविधाबाट जसले मोटरसाइकल बुझाएको छ उसलाई 10,000 रुपियाँ कट्ठा गर्ने भने भइसकेपछि अब के भनेपछि 10,000 को लोभमा फिर्ता गर्दै 10,000 को लोभमा अहिले किन बुझ्ने? हामी जब ट्याक्सी तिरेर बस्छ भने आफ्नो गाडी लिएर चल्ने नि। भनेपछि आफ्नै गाडीको 10,000 पाउने भयो इन्धन सुविधा, त्यही भएर चाहिँ अब फिर्ता गर्नु पनि चलाएर आफै गाडीले चलाउनु। अनि सुरुमा आफ्नो गाडी हुँदा हुँदै फेरि किन यो लिनु? गाडी सुविधा थाहा थिएन,
तपाईँको आफ्नो त रहेछ अनि फेरि अनि किन यो लिनु गाडी थिएन अहिले भयो गाडी त अरूमा हेरिरहेको थिएँ भनेपछि अब 10,000 लिनुहुन्छ अनि यो बुझाइदिनु 10,000 लिनु नलिने अब त हाम्रो नगरपालिका गाडी नगरपालिकामा बुझाउनु यता वडा नम्बर 2 का अध्यक्ष दुबहादुर थिङ र 3 का अध्यक्ष बोधनाथ देवकोटारे सुरुमै मोटरसाइकल नलिने र खरिद गर्ने रकमले गरिब दुखी असहाय विपन्न परिवारको जीविकोपार्जन र उत्थानमा खर्चिन आग्रह गरेर मोटरसाइकल लिएका थिएनन् वडा नम्बर 1 का अध्यक्ष बिरु रखालले भने आफूले बुझेको मोटरसाइकल चोरी भएको जानकारी गराएका छन् भने वडा नम्बर 10 का वडा अध्यक्ष जयराम चौधरीले भने हालसम्म मोटरसाइकल फिर्ता गरेका छैनन् वडा अध्यक्षहरूले दोहोरो सुविधा हुने भन्दै फिर्ता गरिएको मोटरसाइकल चन्द्रपुर नगरपालिकामा थन्किएको छ मोटरसाइकल खरिद गरिएको रकम लाखौँ रकम फजुल खर्च भएकाले उक्त रकम वडा अध्यक्षहरूबाट भराउनु पर्ने स्थानीयहरूको माग रहेको छ दर्शकहरू यसरी राज्यको सम्पत्तिको दोहन र जनताको करको दुरुपयोग भइरहेको छ जनप्रतिनिधिहरूबाट 2 वर्षसम्म चढेको मोटरसाइकल मासिक रूपमा 10,000 पाइने भत्ताको लोभले अहिले नगरपालिकामै फिर्ता गरेका छन् र ती सवारी साधन ती मोटरसाइकल स्कुटरहरू यति बेला नगरपालिकामै थन्किएको स्थिति छ यसको सत्य तथ्य बुझ्ने कोसिस गर्नेछौँ यति बेला हामीसँग त्यही नगरपालिकाबाट चन्द्रपुर नगरपालिकाबाट स्थानीय जोडिनु भएको छ कोही स्थानीय हुनुहुन्छ नमस्कार कहाँबाट को बोल्दै हुनुहुन्छ नमस्ते म रौतहट चन्द्रपुर नगरपालिका वडा नम्बर 5 देवराज खाती बोल्दैछु देवराजजी तपाईँको नगरपालिकामा विशेष गरी वडा अध्यक्षहरूले धमाधम मोटरसाइकल फिर्ता गरेर मासिक 10,000 लोभमा यसरी मोटरसाइकल फिर्ता गरेर नगरपालिकामा थन्काइदिएका छन् भन्ने किसिमको समाचार आएको छ स्थानीयले पनि गुनासो गरेका छन् तपाईँ के बताउन चाहनुहुन्छ यस विषयमा वास्तवमा यो कुरो भनेको एउटा नीतिगत भ्रष्टाचार हो हजुर जनप्रतिनिधिहरू अहिले जनताको सेवा गर्ने भन्दा पनि बिजनेस गर्नेतिर लाग्नु भएको छ उहाँहरूले योभन्दा अगाडि जसरी राज्यले दिएको सुविधा वा नगरपालिकाले आफूले बसेर निर्णय गरेर जसरी बाइक उहाँहरूले चढ्नुभयो र उहाँहरूले 2 वर्षसम्म त्यसको प्रयोग गर्नुभयो र चाहिँ अहिले 10,000 रुपियाँ पाउने भइसकेपछि उहाँहरूले त्यसको क्यालकुलेसन गर्नुभयो र अबको कार्यकालसम्म उहाँहरूले त्यो 10,000 आफ्नो नयाँ मोटरसाइकल किनेर घरमा भित्राउन सक्ने कन्डिसन बन्ने भएको भएर र चाहिँ यो नगरपालिकाको नाममा रजिस्टर भएको मोटरसाइकल चाहिँ आफूले लिएर जान नपाउने भइसकेपछि त्यो दुईवटा क्यालकुलेसन गर्दाखेरि 10,000 लिएर जित्ने रहिसकेपछि यो खालको निर्णयमा पुग्नुभयो देवजी हामीसँग यति बेला वडा नम्बर 7 का वडा अध्यक्ष विष्णु प्रति प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ वडा अध्यक्षज्यू स्वागत छ यहाँलाई कार्यक्रममा वडा अध्यक्षज्यू स्वागत छ यहाँलाई कार्यक्रममा हजुर यहाँलाई स्वागत छ कार्यक्रममा सुन्दै हुनुहुन्छ हजुर 10,000 लोभमा तपाईँले चढिरहेको मोटरसाइकल फिर्ता गर्नुभएको छ के हो सर यो वडा अध्यक्षज्यू सुनेर पनि नसुने जस्तो गर्नुभएको कि के हो सर सुन्दै हुनुहुन्छ मेरो आवाजलाई वडा अध्यक्षज्यू हजुर 10,000 लोभमा मासिक 10,000 पाउने लोभमा तपाईँले 2 वर्षसम्म चलाएको मोटरसाइकल नगरपालिकामा किन फिर्ता गर्नुभयो अध्यक्ष सुन्दै हुनुहुन्छ उहाँले तपाईँले सुनिरहनु भएको छ कि छैन कि या तपाईँले सुनिरहनु भएको छ अध्यक्ष सुन्दै हुनुहुन्छ हजुर 10,000 लोभमा तपाईँले 2 वर्ष चढेको सवारी साधन नगरपालिकामा किन फिर्ता गर्नुभयो तर त्यस्तो होइन रे सर तपाईँलाई हामीलाई आएको जानकारी अनुसार महिनाको 10,000 सवारी साधन नहुनेलाई 10,000 रुपियाँ दिने नगरपालिकाको निर्णयपछि त्यो 10,000 लोभपछि तपाईँले मोटरसाइकल फिर्ता गर्नु भएको भन्ने किसिमको स्थानीयको आरोप छ सर त्यसो होइन मैले त के भन्ने थिएँ नि हजुर आकम साहब बलराम ढकाल साहब होला मैले आफ्नै गाडी चलिएको थिएँ हजुर मेरो गाडी त्यस्तो बिग्रेर हजुर अनि अलिक दिनलाई मैले अनि गएर चल्नुहोस् मलाई दिनुभएको थियो हजुर अनि त्यही गाडी चाहिँ मलाई आइयो मैले भनेपछि तपाईँ आफ्नै गाडी चलिरहनु भएको छ त्यो त 10,000 लिनुहुन्छ आफ्नै गाडी चलिरहनु भएको छ तर अब त्यो 10,000 रुपियाँ मासिक रूपमा दिने लिनुहुन्छ कि लिनुहुन्न
हजुर मासिक रूपमा पाउने 10,000 अब लिनुहुन्छ कि लिनुहुन्न सवारी भत्ताको रूपमा तपाईँले दुई वर्षसम्म चढेको मोटरसाइकल किन फिर्ता गर्नुभयो अहिले सवारी भत्ता स्वरूप 10,000 पाउने लोभमा हो सुन्दै हुनुहुन्छ मेरो आवाजलाई कि तपाईँ सुनेर पनि नसुने जस्तो गर्नुभएको के हो अध्यक्षज्यू यसको जवाफ दिनु होला त्यो 10,000 तपाईँ फिर्ता गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँ 10,000 रुपियाँ मासिक रूपमा बुझ्नुहुन्छ कि बुझ्नुहुन्न अब के हो बताउनुहोस् अध्यक्षज्यू स्पष्ट रूपमा जवाफ दिनुहोस् यति बेला थुप्रै दर्शकहरूले टेलिभिजन हेरिरहनु भएको छ तपाईँका स्थानीय नागरिकहरूले पनि टेलिभिजन हेरिरहनु भएको छ तपाईँले यसरी सवारी साधन दुई वर्ष चलाएर किन फिर्ता गर्नुभयो अहिले ती सवारी साधन नगरपालिकामा थन्किएको अवस्था छ राज्यको यसरी सम्पत्तिको दोहन गर्न पाइन्छ दर्शक पनि यति बेला हामीसँग जोडिनु भएको थियो वडा नम्बर 7 वडा अध्यक्ष विष्णु प्रति जसले दुई वर्ष चढेर त्यो सवारी साधन अर्थात् मोटरसाइकल नगरपालिकामा फिर्ता गरेका थिए एक वडा अध्यक्षमध्ये वडा नम्बर 7 वडा अध्यक्ष विष्णु उप्रेती पनि हुन् उहाँसँग कुराकानी गर्न खोज्दाखेरि उहाँले स्पष्ट रूपमा यसको जवाफ दिनुभएको छैन यसरी राज्य कोषको दोहन भइरहेको छ जनताको करको दुरुपयोग भइरहेको छ पहिला मजाले दुई वर्षसम्म सवारी साधन चढियो त्यस पछाडि अहिले मासिक रूपमा सवारी भत्ता स्वरूप 10,000 पाउने लोभमा अधिकांश जनप्रतिनिधि अधिकांश वडा अध्यक्षले नगरपालिकामा लिएर आफ्नो प्रयोग गर्दै गरेको सवारी साधन स्कुटी मोटरसाइकल थन्काइदिएको अवस्था छ नगरपालिकामा त्यो ती मोटरसाइकल सवारी साधनहरू थन्किएका छन् यसरी राज्य कोषको दोहन भइरहेको छ नीतिगत रूपमा यसलाई नीतिगत रूपमा भइरहेको भ्रष्टाचार भनिन्छ र यति बेला हामीसँग जोडिनु भएको छ वडा नम्बर 8 वडा अध्यक्ष प्रशान्त चौधरी वडा अध्यक्षज्यू स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद हजुर सवारी भत्ता स्वरूप 10,000 पाउने लोभ पछि तपाईँले पनि मोटरसाइकल फिर्ता गर्नुभयो नि त नगरपालिकामा सर दुई वर्षसम्म मजाले चढ्नुभयो त्यस पछाडि जब सवारी भत्ता पाइने भनेर भनियो निर्णय गरियो त्यस पछाडि 10,000 मासिक रूपमा पाउने लोभले तपाईँले यसरी फिर्ता गर्न मिल्छ सर तपाईँले किन फिर्ता गर्नुभयो सर किन फिर्ता गर्नुभयो तपाईँ लगायत अन्य धेरै वडा अध्यक्षज्यूहरूले यसरी फिर्ता गर्नुभएको रहेछ सर जनताको गुनासो त्यही छ तपाईँका जनताको गुनासो त्यही छ 10,000 सवारी भत्ताका लागि त्यो लोभमा त्यसको लोभमा तपाईँहरूले फिर्ता गर्नुभयो सर सर अलिकति ठुलो बोलिदिनुहोस् अलिकति अध्यक्षज्यू अलिकति ठुलो आवाजमा आफ्ना आफ्ना कुराहरू जनतालाई सुनाउनु होला तपाईँको आवाज एकदमै सानो आइरहेको छ जनतालाई ठुलो आवाजमा आफ्नो जवाफ दिनु होला किन फिर्ता गर्नुभयो मेरो स्वास्थ्यले साथ दिएन है उमेर मेरो बढी हो है बासठी वर्षको भए सर सर ल ठिक छ तपाईँले स्वास्थ्यले साथ दिएन त्यस पछाडि फिर्ता गरे भनेर भन्नुभयो तपाईँ लगायत अन्य थुप्रैवटा अध्यक्षज्यूहरूले पनि यति बेलै धमाधम फिर्ता गरेको स्थिति छ अब तपाईँ त्यो भत्ता लिन सक्दिन त्यो भत्ता लिँदैन भन्न सक्नुहुन्छ भनेपछि तपाईँ त्यो भत्ता लिन्छु भन्नमै हुनुहुन्छ र त्यस पछाडि दुई वर्षसम्म मजाले गाडीको प्रयोग गर्नुभयो अहिले आएर त्यही नगरपालिकामा थन्काइदिनु भयो अब के गर्ने त्यो गाडीको के गर्ने त्यो सवारी साधन के गर्ने कर्मचारीहरूलाई हुन्छ भनेर तपाईँ मात्र होइन धेरै एउटा अध्यक्षज्यूहरूले यसरी धमाधम फिर्ता गर्नुभएको छ 10,000 लोभमा सर यस्तो किसिमको लोभ पनि गर्ने हो तपाईँ जनताको प्रतिनिधि भएर हेर्नुहोस् त जनताले के भनिरहेका छन् यति बेला
हाम्रो करको दुरुपयोग भयो, राज्य कोषको दोहन भयो भनिरहेका छन् तपाईका स्थानीय जनताले। के भन्नुहुन्छ, के जवाफ दिनुहुन्छ उहाँहरुलाई? आफ्नो बारेमा चाहिँ भनिरहेको छु, म पहिला पनि भनेको थिएँ, त्यो गाडी दिनेवाला मैले हल्को गाडी दिनु, फाइन भए फाइन हुन्छ, त्यो नभए त्योभन्दा पनि हल्को गाडी दिनु। सर त्यति त्यसो भए तपाईँ त्यो 10,000 तपाईँले यदि लोभमा तपाईँले त्यो निर्णय गलत हो भनेर भन्ने तपाईँ भन्नुहुन्छ भने तपाईँ 10,000 रुपियाँ लिन्न भनेर किन भन्न सक्नुहुन्न? सक्नुहुन्छ त्यो 10,000 रुपियाँ म लिँदैन भनेर भन्न सक्नुहुन्छ? हेलो, त्यो 10,000 रुपियाँ अब म यदि मैले लोभमा त्यो फिर्ता गरेको होइन भने, सवारी साधन चढे मेरो स्वास्थ्यका कारण हो मैले फिर्ता गरेँ भनेर भन्नुहुन्छ भने तपाईँ त्यो अब 10,000 रुपियाँ लिन्न भनेर भन्न सक्नुहुन्छ? किन भन्न सक्नुहुन्न तपाईँ? किन नभन्ने, मतलब काम तयार गर्नु, साइन गाडी दिओस् न, मतलब तयारी छु नि सर। तपाईँलाई चाहिन्छ त्यो भत्ता पनि चाहियो, दुई वर्ष त्यो भत्ता पनि चाहिन्छ तपाईँलाई? मलाई साइन गाडी दिओस्, मलाई भत्ता चाहिँदैन, भत्ता चाहिँदैन, चाहिँदैन। तपाईँ लिनुहुन्न सर, तपाईँ लिनुहुन्न होइन, त्यो 10,000 रुपियाँ मासिक रूपमा भत्ता लिनुहुन्न, यो क्लियर बताइदिनुहोस् है जनतालाई। हजुर, तपाईँ 10,000 रुपियाँ हजुर क्लियर भन्नुहोस् है, तपाईँ जनताले यसरी कर तिरेको पैसाको दोहन भइरहेको छ, आरोप लगाइरहेका छन्, जनताले चित्त दुखाइरहेका छन्, तपाईँ क्लियर भन्नुहोस्, जनतालाई जवाब दिनुहोस्, तपाईँ लिनुहुन्न भत्ता? होइन, पहिला पहिला पनि भने हो हजुर, साधन त चाहिन्छ, मलाई अल्को गाडी दिनु, सर कस्तो तपाईँलाई फेरि गाडी चाहियो, तपाईँलाई दिएको सवारी साधन तपाईँले किन फिर्ता गर्नुभयो? तपाईँलाई फेरि तपाईँलाई फेरि अर्को गाडी चाहियो, नयाँ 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 गाडी चाहियो तपाईँलाई, त्यो चलाइरहेको मोटरसाइकल पुरानो भयो हो, तपाईँलाई अब नयाँ गाडी चाहियो, त्यसको भए त्यसको मतलब होइन सर, राज्यको रकम कति दोहन गर्नुहुन्छ, कति भ्रष्टाचार गर्नुहुन्छ सर, राज्य कोषको जनताले कुन पसिनाले कमाएको पैसा तपाईँ कति अनियमितता गर्नुहुन्छ सर, कति थाक्नुहुन्न तपाईँहरू? सर तपाईँकै जनताले भनिरहेका छन्, तपाईँकै स्थानीय तहका नागरिकले बताइरहेका छन्, हामी स्थलगत रूपमा रिपोर्टिङ गरेका छौँ, तपाईँलाई सोधेका छौँ, तपाईँको नगरपालिकाले निर्णय गर्छ, त्यस पछाडि त्यही निर्णयका आधारमा त्यही निर्णय गरिएको लोभमा तपाईँहरू 10,000 पर्ने लोभमा यसरी एकैछिन रोक्नु होला। यति बेला तपाईँको स्थानीय तहबाट हामीसँग नागरिक जोडिनु भएको छ, उहाँको कुरा सुन्छौँ। हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, सुन्दै हुनुहुन्छ? दर्शक पनि यति बेला हामीसँग जोडिनु भएको छ, अध्यक्षज्यू सुन्दै हुनुहुन्छ? हजुर, तपाईँको स्थानीय तहबाट बारम्बार हामीलाई यति बेला कल आइरहेको छ, स्थानीयको गुनासो आइरहेको छ, गुनासो पछाडि हामीले यसको रिपोर्टिङ पनि गऱ्यौँ, आम दर्शक महानुभावहरूलाई देखाए पनि देखाइसकेका छौँ, विशेष गरी तपाईँ लगायत अन्य थुप्रै वडा अध्यक्षज्यूहरूले यसरी फिर्ता गर्नुभएको छ। अब यो 10,000 रुपियाँ लिन्न भन्ने सक्ने हिम्मत छ तपाईँको? ठिक छ, तपाईँले जे जस्तो बाहना बाहनाबाजी गराए पनि एकजना स्थानीय हामीसँग जोडिनु भएको छ, नाम बताउनुहुन्न भन्ने किसिमको शर्त उहाँले राख्नु भएको छ। हजुर बताउनु होला, के भन्न चाहनुहुन्छ? यति बेला हामीसँग प्रशान्त चौधरी वडा नम्बर 8 अध्यक्ष जोडिनु भएको छ। त्यही त, यो कस्तो छ भने हजुरको, यो नगरपालिकामा 10 वार्डहरू छन्, 10 वार्डमध्ये 2 र 3 नम्बर वडा अध्यक्षले पहिल्यै यो कुरा अस्वीकार गरेको कन्डिसन हो। हजुर, बाँकी वडा अध्यक्षहरूले पनि त्यो कुरो उदारता देखाउन सकेको भए राज्यको दोहन हुने जुन छ, राज्यको जुन चाहिँ प्रपर्टी छ त्यसलाई चाहिँ जनप्रतिनिधि जस्तो मान्छेले कम्तीमा त्यसरी दोहन नगरिदिएको भए चाहिँ थप विकासमा चाहिँ टेवा पुग्थ्यो ठुङ्गो, तर त्यो कुरो देखिएन। त्यो कुरो नदेखिँदै गर्दाखेरि त अब यो रक्षक नै भक्षक हो भन्ने जस्तो खालको कुराहरू देखियो यहाँ। हजुर, जसले पद लिएर जसले चाहिँ यो ठाउँमा शासन गर्दैछन्, शासक भनेको त जनताप्रति उत्तरदायित्व हुनुपर्ने ठाउँमा यो क्षणिक प्रलोभनमा परेर चाँडोभन्दा चाँडो आर्थिक लाभ गर्ने कुराहरूबाट उद्धत भएको त नेपालभरिकै मतलब अहिलेको कन्टेक्स्टमा यो चनलपुर नगरपालिकाको एउटा उदाहरण हो, त्यसरी बुझ्छु म त। अध्यक्षज्यू सुन्दै हुनुहुन्छ? प्रशान्त चौधरी वडा अध्यक्षज्यू सुन्दै हुनुहुन्छ? पासपत माफ गर्नु होला, पासपत प्रशान्त होइन सर। ठिक छ, पासपत तपाईँको नाम पासपत, हजुर हेर्नुहोस्, तपाईँको जनताले तपाईँलाई भन्नुभएको छ यति बेला यो नीतिगत रूपमा तपाईँहरूले भ्रष्टाचार गर्नुभएको छ, हामीले कर तिरेको पैसाको तपाईँहरूले दोहन गरिरहनु भएको छ भन्नुभएको छ। अहिले औषधि चल्दैछ, डाक्टरले भन्यो तपाईँको
सर हेर्नुहोस् त हेर्नुहोस् त तपाईँ जस्तै जनप्रतिनिधि वडा नम्बर दुई र तिनका वडा अध्यक्षहरूले हेर्नुहोस् त एक र दुईका वडा अध्यक्षले यति बेला जो यति बेला सुरुमै निर्णय गर्दा नि उहाँले पहिलेबाट अस्वीकार गर्नुभएको छ भत्ता लिन्न भन्नुभएको छ सवारी साधन लिन्न भन्नुभएको छ सिक्नुहोस् उहाँबाट सिक्नुहोस् दुई र तिनका वडा अध्यक्ष दुई र तिनका वडा अध्यक्ष उहाँहरूबाट सिक्नुहोस् सर सिक्नुहुन्छ यो लिनुहुन्छ हजुर लिनुहुन्छ भत्ता लिनुहुन्छ मजाले सर सुविधा त तपाईँलाई अगाडि दियो त्यस पछाडि फेरि पुरानो भयो भन्दै तपाईँहरूले किन फिर्ता गर्नुभयो राज्यको सुविधा भनेर तपाईँहरू सर सर तपाईँको तपाईँ तपाईँ जनप्रतिनिधि राज्यको सुविधा लिन गएको हो यसरी जनताको तपाईँ जनताको तिरेको करको दोहन गर्न गएको हो तपाईँ हँ सर त्यही भएर तपाईँ जनप्रतिनिधि भएको हो तामी तपाईँकै ओडाकै स्थानीयले हामीलाई बताइरहनु भएको छ सर तपाईँहरूले अनियमितता गरिरहनु भएको छ पैसा खाइरहनु भएको छ भत्ताको लोभमा तपाईँले चढेको सवारी साधन दुई वर्षपछि फिर्ता गर्नुभएको छ सर योभन्दा बढी कुरा वास्तविकता के बुझ्नु पर्यो तपाईँहरूबाट तपाईँहरूबाट के अपेक्षा गर्ने जनताले सर त्यस्तो बहानाबाजी नगर्नु होला तपाईँ तपाईँ मात्र होइन थुप्रै त्यसो भए तपाईँलाई स्वास्थ्यले साथ दिएन भने तपाईँ के काम गर्नुहुन्छ सर छोडिदिनुहोस् ठिक छ तपाईँहरूलाई पैसा लिन भत्ता लिन तपाईँहरूलाई स्वास्थ्यले साथ नदिए पनि हुने तपाईँहरूलाई स्वास्थ्यमा समस्या नभए पनि तपाईँहरूलाई चल्ने तर अहिलेलाई भने तपाईँहरू स्वास्थ्यमा समस्या भएर यसरी भत्ता लिनका लागि तपाईँहरूलाई यो समस्याले कुनै प्रभाव नपर्ने यस्तो पनि हुन्छ हो जनताको सेवा गर्छु मलाई यस किसिमको लोभ लालच केही पनि छैन भनेर भन्न सक्नु पर्यो नि त तपाईँले तपाईँ लिनुहुन्छ यो बताइदिनुहोस् तपाईँका जनता यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ तपाईँका जनताले टेलिभिजन हेरिरहनु भएको छ तपाईँ बताउनुहोस् त यदि तपाईँले लोभ लालचमा तपाईँले सवारी साधन फिर्ता गरेको होइन भने यो भत्ता म लिँदैन भनेर भन्नुहोस् त छातीमा हात राखेर लिनुहुन्न भत्ता लिनुहुन्न तपाईँ ठिक छ लिनुहुन्न ठिक छ तपाईँले यो भन्नुभएको छ ल ठिक छ तपाईँले भन्नुभएको छ तर लिनुभएको नभएको हामीलाई पक्कै पनि जानकारी हुन्छ यसबारे निगरानी हामी गर्नेछौँ र यो समय र जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दर्शक पनि यति बेला उहाँ हुनुहुन्थ्यो पासुपत जो वडा नम्बर 8 अध्यक्ष हुनुहुन्थ्यो उहाँसँग हामीले कुराकानी गऱ्यौँ पासुपत चौधरी र उहाँले बताएअनुसार आफ्नो स्वास्थ्यमा समस्या भएका कारणले सवारी साधन फिर्ता यस किसिमका विभिन्न किसिमका समस्याहरू देखाएर यति बेला वडा अध्यक्षज्यूहरूले धमाधम नगरपालिकामा दुई वर्षसम्म प्रयोग गरेको सवारी साधन फिर्ता गरेका छन् नगरपालिकाले सवारी भत्ता बाफत 10,000 रुपियाँ दिने भन्ने निर्णय गरिसके पश्चात त्यसको लोभमा जनप्रतिनिधिहरूले वडा अध्यक्षहरूले यसरी धमाधम सवारी साधनहरू नगरपालिकाको कार्यालयमा ल्याएर थन्काइदिएका छन् जसले गर्दा त्यहाँका स्थानीय नागरिकहरू राज्य कोषको दोहन भयो र हामीले तिरेको करको दोहन भयो भनेर यो नीतिगत रूपमा भ्रष्टाचार भयो भनेर आवाज उठाइरहेका छन् गुनासो गरिरहेका छन् र हामीले त्यस पछाडि मात्र यसलाई प्रसारण गरेका हौँ उहाँहरूको गुनासोका आधारमा यो रिपोर्ट सत्य तथ्य जान्न बुझ्नका लागि हामीले रिपोर्ट समेत प्रस्तुत गरेका हौँ र सँगसँगै हामी कोसिस गरिरहेका छौँ यति बेला चन्द्रपुर नगरपालिकाका प्रमुख रामचन्द्र चौधरीसँग कुराकानी गर्ने हाम्रो कोसिस जारी नै रहेको छ जसमा एकदमै खुला दिल भएका जनप्रतिनिधिहरू पनि छन् जसले यसको सुविधा अस्वीकार गरेका पनि छन् वडा नम्बर 2 र 3 का वडा अध्यक्षज्यूहरूले यो सुविधा हामी लिँदैनौँ बरु दुःखी गरिब जनतालाई त्यो सेवा सुविधाबाट हामी उहाँहरूलाई सहयोग गर्छौँ भनेर यस किसिमको उदार मन पनि देखाएका छन् यस किसिमको दिल पनि उहाँहरूले देखाउनु भएको छ मनोभाव देखाउनु भएको छ उहाँहरूबाट सिक्नुपर्छ अन्य वडा अध्यक्षहरूले उहाँहरूबाट सिक्नुपर्छ हो राज्यको सेवा दिएको लिनुपर्छ तर यसरी राज्यको उसको दोहन नै हुने गरी र जनताले तिरेको करमा यसरी रजाइ गर्न पाइँदैन यो विषयमा हामी भोलि मेयरसँग पनि कुराकानी गर्नेछौँ आजका लागि हाम्रो प्रयास सफल हुन सकेन विशेष गरी हामीले कोसिस गरेका थियौँ चन्द्रपुर नगरपालिकाका मेयर रामचन्द्र चौधरीज्यूसँग कुराकानी गर्ने तर उहाँसँगको कुराकानी
आजलाई सम्भव भएन र सँगसँगै आजका लागि कार्यक्रमको समय पनि सकिएको छ. तपाईँहरूले उठाउनुभएका यी र यस्तै विषयमा हामी जानकारी गराउने कोसिस गरिरहन्छौँ र तपाईँको समस्या समाधानका लागि हामी सम्बन्धित निकायलाई घचघचाउँछौँ, उहाँहरूलाई प्रश्न गरि नै रहन्छौँ र यसरी स्थानीय तहमा हुने नीतिगत भ्रष्टाचार का विषयमा चर्को रूपमा बोलिरहन्छौँ. दर्शक महानुभावहरू, आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ. तपाईँ कुनै महत्त्वपूर्ण जानकारीहरू भए तपाईँका गाउँठाउँमा हामीलाई जानकारी गराउन सक्नुहुन्छ र सँगसँगै तपाईँसँग कुनै जस्तो किसिमको भिडियोहरू छ भने भिडियो पनि हामीलाई पठाउन सक्नुहुन्छ. सँगसँगै केही तथ्य प्रमाणहरू कागजातहरू छ भने त्यो पनि हामीलाई हाम्रा सोसल साइटका प्लेटफर्ममा तपाईँले पठाउन सक्नुहुन्छ र सँगसँगै हामीलाई फोन मार्फत पनि तपाईँले प्रत्यक्ष रूपमा जानकारी गराउन सक्नुहुन्छ. 24 घन्टा हाम्रो टोल फ्री नम्बर तपाईँका लागि खुला नै छ, जसका लागि टोल फ्री नम्बर रहेको छ 1660-011-2424, एन्सल नम्बर रहेको छ 9805-7-2424 र भाइबर नम्बर रहेको छ 9984-011-0037. तपाईँले जानकारी 24 घन्टा गराउन सक्नुहुन्छ भन्दै आजका लागि कार्यक्रम कल 24 निर्धारित समय सकिएको छ. हामी निरन्तर न्युजमा छौँ. नमस्ते. कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला.